पहिलो प्रश्नमा चाहिँ नेपालमा निजामती कर्मचारीहरूमाथि तिनको कार्यशैली, क्षमता, कार्यशैली र नैतिक आचरणको सवालमा नागरिकहरूबाट निकै आलोचना हुने गरेको पाइन्छ। पछिल्लो समयमा आएर राजनीतिक नेतृत्वले समेत देश विकास नहुनुमा कर्मचारीकै दोष देखाएर अब आइन्दा करारमा भर्ना गर्नुपर्छसम्म भन्ने गरेको सुनिएको छ। एउटा केस हो यो। निजामती कर्मचारीको नीलो देश भ्रष्टाचारको प्रतीकको रूपमा समेत रहने व्यङ्ग्य गर्ने समेत गरिएको छ। यी आरोपहरू निकै तिक्त लागे पनि त्यसको पृष्ठभूमिको विश्लेषण गर्नुपर्ने हुन्छ। कर्मचारी तन्त्रको वास्तविक चरित्र नै अवैतनिक र पोतसोपान र अख्तियारीबाट सञ्चालित हुँदा यो बढी आन्तरिक नागरिक र नैतिक यो संवेदना शून्य हुन गएको छ भन्ने विद्वानहरूको राय पनि छ। अलिकति कर्मचारी तन्त्रले विशेषताको कुराहरू गरिएको यहाँ। यसलाई कानुनी प्रक्रियाबाट मात्र केन्द्रित नागरिक र नैतिक नागरिक यो अलिकति मिलेन है। मानवीय मूल्यप्रति नैतिक र मानवीय मूल्यप्रति संवेदनशीलता कमजोर हुन गएको भन्ने समेत रहेको छ। यसको आलोचनाको विषयवस्तु हो। यो लोकतान्त्रिक राज्य व्यवस्थाका कर्मचारीहरू यान्त्रिक होइन, नागरिकप्रति नैतिकवान र जनमुखी र शीघ्र उत्तरदायी र गतिशील हुनुपर्छ भन्ने मान्यता अहिलेको विश्वव्यापी रूपमा अगाडि आएको छ। प्रशासन सुधारका प्रयासहरू तथा शासन पद्धतिका नयाँ पहलहरू समेत यही सेरोफेरोमा घुमिरहेको पाइन्छ। यस तथ्यलाई मध्यनजर गरी कर्मचारीहरूलाई नैतिकवान, गतिशील र नागरिक केन्द्रित बनाउनका लागि संविधान, यो फन्टले गर्दाखेरि अलिकति तलमाथि गर्दछ, तपाईँको चाहिँ केन्द्रित बनाउनको लागि संविधानदेखि लिएर विभिन्न प्रशासकीय कानुनहरूको मार्गदर्शन भए तापनि नैतिकता र आचरणलाई व्यवहारमा नै संस्थागत गर्ने दिशामा खासै देखिने गरी परिवर्तन भएको छैन। धेरै संस्थागत परिपाटीहरू, नीति कानुनहरू छ, तर पनि निजामती कर्मचारी चाहिँ व्यावसायिक र नैतिक भएन, अझ नैतिक आचरण भएन भन्ने यसको चाहिँ केसको चाहिँ तपाईँको चाहिँ पृष्ठभूमि रह्यो। यस सन्दर्भमा नेपालको निजामती प्रशासनमा सदाचारलाई संस्थागत गर्न किन नसकियो होला, विश्लेषण गर्नुहोस्। पहिलो पक्ष चाहिँ यो नैतिक प्रशासन हामीले किन पाएनौँ त्यसको विश्लेषण गर्नुहोस् भन्ने पहिलो चाहिँ तपाईँको चाहिँ मामिलाको पहिलो पक्ष छ भने, दोस्रो कानुनी औपचारिकता, अख्तियारी र नैतिक संहिताले सिर्जना गर्ने वस्तुगत जिम्मेवारी तथा भावनात्मक सुझबुझ र अन्तरात्माबाट निश्चित हुने विषयगत नैतिक जिम्मेवारी बीचको मिलनबिन्दु कसरी निश्चित गर्नुपर्छ भन्ने ठान्नुहुन्छ भनेपछि यो चाहिँ हामी अलिकति कर्मचारी तन्त्रीय औपचारिक जिम्मेवारी र आत्मिक निष्ठा दुईटाको सन्तुलन, कार्य सन्तुलन कसरी गर्ने होला। एउटा अलिकति संस्थागत पक्ष र अर्को आत्मिक स्पिरिचुअल पक्ष, यो बीचको चाहिँ तपाईँको संयोजन, सन्तुलन कसरी ल्याउने भन्ने दोस्रो प्रश्न छ। दोस्रो चाहिँ तपाईँको चाहिँ गाँसिएको प्रश्न छ भने, तेस्रो चाहिँ नेपालको समग्र सार्वजनिक प्रशासनलाई नैतिकवान र जनमुखी बनाउनको लागि आवश्यक नीतिगत र व्यावहारिक रूपान्तरणको खाका प्रस्तुत गर्नुहोस् भने मैले रणनीति मात्रै राखेको छु, खाका प्रस्तुत गर्नुहोस् भनेको छ। भनिसकेपछि यसका तीनटा पाटाहरू रहे। अब मैले सुरुमा के भन्छु त भन्दाखेरि चाहिँ साथीहरूलाई मैले के सङ्केत गर्छु त भन्दा चाहिँ पहिला हामी समस्याको पृष्ठभूमिमा जाउँ। समस्याको पृष्ठभूमिमा अलिकति साथीहरू मैले लेखेको भन्दा अलिकति बढी पनि जान सक्नुहुन्छ। मैले पहिला थोरै रूपमा चाहिँ विषयवस्तु उघार्नको लागि हामी कुन सन्दर्भबाट सुरु गर्छौँ भन्ने विषयवस्तुलाई थोरै चाहिँ रेफरेन्सको रूपमा राखेको छु। निजामती प्रशासन नैतिक रूपमा सदाचारी, हामी निजामती कर्मचारीको पेशागत गुण विशेषतालाई चाहिँ ब्याकग्राउन्डमा राखेँ मैले। नैतिक रूपमा सदाचारी, पेशागत रूपमा व्यावसायिक एवं संस्थागत रूपमा क्रियाशील रहने प्रणाली हो। निजामती प्रशासन भनेको एउटा प्रणाली हो जुन चाहिँ सदाचारी पनि हुन्छ, व्यावसायिक पनि हुन्छ, सधैँ क्रियाशील हुन्छ। यसका तीनटा चाहिँ सद्गुणहरूको सङ्गम भन्यो हामीले, तीनटा विषयवस्तुहरू छ भने मैले यसलाई संविधानात्मक भूमिका खेलेर मात्र पुग्दैन भनेपछि यसले यो निजामती प्रशासनले चाहिँ संयन्त्रको भूमिका, इन्स्ट्रुमेन्टल रोल खेलेर मात्रै पुग्दैन। यो विवेकशील क्रियाशीलतामा आक्रामक बन्नुपर्छ। यो भाषा यहाँ चाहिँ यसले भन्नुहोस् यसलाईको सट्टा, तर अहिले त्यो देखिएको छैन र प्रश्नमा भनिए जस्तो आरोपित छ। आरोपित हुनुको पछि व्यावहारिक कारण र सेवाग्राहीका अनुभूति पनि दुईटा पक्षबाट। एउटा चाहिँ तपाईँको चाहिँ व्यावहारिक कामबाट चाहिँ तपाईँ मैले राम्रो काम गर्न सकेर पनि हामीलाई आलोचना भएको छ, आरोप लागेको छ। दोस्रो सेवाग्राहीले चाहिँ तपाईँ मबाट लाभग्राही जनताहरूले उसको अनुभूतिले तपाईँ मैले पक्कै पनि राम्रो काम गर्दैनौँ
किन कसले कसले राम्रो काम गरेको छ र भन्ने एउटा सोच पनि देखिएको छ। दुईटा कुराबाट, एउटा पर्सेप्सन र एउटा तपाईँ मेरो चाहिँ बिहेभियर, दुईटा कुराबाट कर्मचारीको बिहेभियर र सेवाग्राहीको पर्सेप्सन दुवैबाट चाहिँ हामी राम्रा होइनौँ भन्ने कुराहरू चाहिँ देखिएको छ भन्ने मैले। निजामती कर्मचारीको चाहिँ भूमिकाको कुराहरू गर्ने मैले। अब उसले कसरी काम गर्छ त तपाईँ मैले भनेर भन्दाखेरि चाहिँ निजामती कर्मचारीको करारी कानुनले दिएको चाहिँ भूमिका साङ्गीतिक, समाजबाट अपेक्षा गरेको भूमिका नैतिक, संस्थाको मूल्य प्रणालीले माग गरेको भूमिका र आत्मिक तपाईँ मेरो मनले माग गरेको दायित्व वा भूमिका, चारवटा भूमिका हुन्छ भन्ने मैले एकाउन्टेबिलिटीमा पनि मैले सङ्केत गरेको छु। अहिले 23 नम्बरको प्रश्नमा पनि यही कुराहरू। पहिलो के भने त भन्दा हामीले चाहिँ कन्ट्र्याक्चुअल रोल हुन्छ, दोस्रो सिम्बोलिक रोल हुन्छ, अर्को इथिकल रोल हुन्छ, अर्को स्पिरिचुअल रोल हुन्छ। त्यो छुट्टा छुट्टै एउटाबाट मागेको हुन्छ। यो एउटा पुरा नभइकन, करारी पुरा नभइकन साङ्केतिक हामी प्राप्त गर्न सक्दैनौँ। साङ्केतिक र करारी दुवै पुरा गरेपछि बल्ल नैतिक कुराहरू सुरु हुन्छ। त्यसपछि हामीले चाहिँ ठिक बात बेठिक के गर्यौँ भनेर चाहिँ तपाईँ मेरो अन्तर्बोध गर्न सक्छौँ। त्यस कारणले मैले त्यसलाई के भने त भन्दा चाहिँ विवेक अथवा आत्मिक निष्ठा भनेर भने त्यसको दायित्व पनि तपाईँमा माथि छ। त्यस कारणले चाहिँ जब तपाईँको चाहिँ करारी दायित्व पुरा गर्दैनौँ त्यो बेलामा त कारबाही हुन्छ, कारबाही हुनसक्छ। तर अन्य दायित्व र पेसागत सदाचारिताबाट हेरिने विषयवस्तु हुन्, त्यो चाहिँ तपाईँ मेरो बिहेभियरबाट हेर्ने, राम्रो नराम्रो भन्ने भयो समाजले, सेवाग्राहीले, त्यसलाई कारबाही चाहिँ हुँदैन। त्यो अनुकूल हुँदा चाहिँ करारी दायित्व पुरा हुन झन् सजिलो हुन्छ, एकले अर्कोलाई सपोर्ट गर्छन्। यदि त्यो सकिएन भनेदेखि चाहिँ सदाचारिताबाट हामी च्युत हुन पुग्छौँ र पेसागत नैतिक आधारहरू गुमाउँछ प्रणालीले, सर्वत्र आलोचित बन्छ। जस्तो अहिले देखिएको छ, अहिलेको अवस्था चाहिँ निजामती सेवा रक्षात्मक पंक्तिमा छ, आलोचित छ। प्रश्नकै व्याख्या गरेँ मैले थोरै। यसको व्यवहार, यसलाई चाहिँ कर्मचारीले चाहिँ फेरि चाहिँ यसको अक्षरबाट अथवा चाहिँ शब्दबाट चाहिँ कहिले पनि उत्तर दिँदैन। कर्मचारीको चाहिँ एउटा शैली के हो त भन्दाखेरि चाहिँ उसको बिहेभियरले, कामले हामीले उत्तर दिनुपर्छ। र समग्र निजामती सेवाको इज्जत, मर्यादा अनि विश्वास छैन। किन त भन्दा चाहिँ हामीले व्यवहारले जवाब दिन सकेका छैनौँ अनि हामी आलोचित छौँ। हामीले वैधता गुमायौँ, हामीले वैधता त गुमायौँ। हामीले वैधता गुमाउने बित्तिकै कर्मचारी होल सिभिल सिस्टमले चाहिँ सिभिल एडमिनिस्ट्रेसनले वैधता गुमायो भने राज्य प्रणालीले वा शासकीय वैधता पनि गुम्छ भनेर थोरै चाहिँ मैले यसको चाहिँ भूमिका राखेँ। प्रश्नले 3टा कुरा भन्यो भनेको छु मैले, प्रश्नमा 3टा कुरा उठायो। अब मेन यी कुरा सन्दर्भमा राखेर अब 3टा प्रश्नको हामी उत्तर दिएर लेख्छौँ। एउटा कुरा के लेख्यो त भन्दाखेरि चाहिँ प्रश्नमा 3 विषयवस्तुको उठान भएको छ। पहिलो उठान भएको विषयवस्तु नेपालको निजामती सेवामा नैतिकता र सदाचार किन संस्थागत गर्न नसकेको होला। एउटा प्रश्न चाहिँ त्यो भयो। दोस्रो, औपचारिकता र वस्तुगत जिम्मेवारीको साथ आत्मिक निष्ठा अलि लामो छ, मैले तपाईँलाई अलिकति कम्प्याक्टमा ल्याएर आएर सजिलो बनाएको छु। तपाईँले जाँचमा पनि यो शैली अवलम्बन गर्नुहोला, यसै गरी पिकअप गर्नुहोला, इस्यु पिकअप यसरी गर्नुहोला भनेर मैले त्यो तपाईँलाई चाहिँ अलिकति चाहिँ सल्लाह दिन खोजेको, सन्देश पनि दिन खोजेको। औपचारिकता र वस्तुगत जिम्मेवारीको साथ आत्मिक निष्ठा कसरी कायम गर्न सकिन्छ। दुईटा कुरा, औपचारिक जिम्मेवारी हामीले निर्वाह गर्ने सन्दर्भमा चाहिँ औपचारिक र वस्तुगत जिम्मेवारी जुन तपाईँ मलाई चाहिँ जब डिस्क्रिप्सन दिएको हुन्छ कार्यालयले, त्यसको साथसाथै तपाईँ आफ्नैबाट तपाईँको टु फिल विथ कर्मचारीको चाहिँ एउटा चाहिँ समर्पण भावना विकास चाहिँ कसरी गर्ने होला र निजामती सेवालाई नैतिक संस्था बनाउने चाहिँ कसरी होला। 3टा प्रश्न छ यसमा। पहिलो प्रश्नको कुराहरू गरेँ मैले। पहिलो प्रश्नको डिल गर्छु, यो होल उत्तरै मैले डिल गरेको छु। जहाँसम्म निजामती सेवा किन नैतिकता र सदाचारलाई संस्थागत गर्न सकेन भन्ने सवाल छ, यसमालाई चाहिँ एकाङ्की स्ट्यान्डअलोन निजामती सेवालाई चाहिँ छुट्टो रूपमा नहेरेर यसलाई चाहिँ होलिस्टिक पार्टको सब पार्टको रूपमा हेर्नुपर्छ भन्न खोजेँ मैले। यसलाई एकाङ्की ढङ्गबाट नहेरी विस्तृत आयामबाट हेर्नुपर्छ। सामाजिक पर्यावरण यसको ब्याकग्राउन्डमा रहन्छ, भरण छनौट प्रणाली यसको ब्याकग्राउन्डमा रहन्छ, वृत्ति व्यवस्थापन प्रणाली यसको ब्याकग्राउन्डमा रहन्छ, संस्थाभित्रको चाहिँ मूल्य अभिमुखीकरण, भ्यालु सिस्टम, भ्यालु ओरिएन्टेसन अर्को यसको चाहिँ ब्याकग्राउन्डमा रहन्छ र सङ्गठनभित्रको व्यवहार अर्को ब्याकग्राउन्डमा रहन्छ। सेवाग्राही र चाहिँ तपाईँको सेवा प्रदायक भनेको तपाईँ कर्मचारी हामी र सेवाग्राहीको चाहिँ व्यवहार त्यसले पनि प्रभाव पार्छ भनेपछि यो समग्र पहिलो पक्षमा चाहिँ यी समग्र आयामबाट विश्लेषण गर्नुपर्ने भयो भने मैले अब सबै आयामको मैले थोरै विश्लेषण गरेको छु, एक प्यारा विश्लेषण गरेको छु। सामाजिक मूल्य संस्कृति चाहिँ अहिले आरोपित छ, त्यसकारणले गर्दा समाजको उपजोग कर्मचारी पनि उसको पर्यावरण बिग्रिएपछि ऊ पनि स्वतः बिग्रिन सक्छ अथवा उसँग चाहिँ संस्थागत मूल्य परिपाटीहरू, भ्यालु सिस्टमहरू स्खलित हुन्छन् भन्न खोजेँ मैले, होइन। सामाजिक मूल्य संस्कृति चाहिँ स्खलित अवस्थामा, राष्ट्रन्मुख अवस्थामा छ। समाजमा नैतिक मूल्य र मान्यता र असल संस्कृति बिस्तारै हटाउँदै स्खलित हुँदै र समाज विषयान्तर हुँदै गएको छ।
र निजामती कर्मचारी त्यही समाजको उपज भएकोले सामाजिक मूल्यवृत्ति र सोच संस्कारलाई सेवाभित्र लिएर आएको छ। हामी जुन समाजबाट, जुन घरबाट, जुन परिवारबाट, जुन भ्यालु सिस्टमबाट आएका छौँ त्यसैलाई बोकेर हामी ठ्याक्क अफिसभित्र प्रवेश गरेका हौँ। यदि समाज नैतिक मूल्य आचार्य थियो भने, हुन्थ्यो भने प्रणालीको रूपमा चाहिँ निजामती सेवा बिग्रिन सक्दैन थियो हैन। जस्तो अहिले जापानको सिस्टम हेरौँ न, उसलाई वर्कहोलिक भन्छ, घरमा धेरै कामहरू गर्ने तर अलिकति बढी निष्ठाको कुराहरू राख्ने भनिसकेपछि त्यही कुरा उसले ठ्याक्क निजामती सेवाको सिभिल सिस्टममा, जापानिज सिभिल सिस्टममा त्यही लिएर गयो, जापान पोस्टमा त्यही लिएर गयो, जापानको तपाईँको अरू कार्यालयहरूमा त्यही लिएर गयो, जापानको कर कार्यालयमा त्यही लिएर गयो। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ अब ऊ समाजलाई भन्दा पनि, समाजमा उसले देखाएको व्यवहार भन्दा पनि वृत्तिमा उसले अझै राम्रो व्यवहार देखाउन खोज्छ। त्यसकारण चाहिँ समाज लोभी, लालची र आग्रही बन्दै गयो। सदाचार, सेवा र मानवीय मूल्य आचरणलाई आदर गर्न छाडेकोले समाजले चाहिँ तपाईँको यो आदर गर्न छोड्यो, राम्रो भ्यालुहरूलाई छोडेकोले त्यसको क्षतिपूर्ति लिन पनि निजामती सेवाको भ्यालु नै छैन, सबैले गाली गरिरहेको छ, अनि समाज पनि राम्रो छैन। त्यस्तो अवस्थामा चाहिँ हामी के गर्छौँ त, त्यसलाई कम्पेन्सेट गर्छौँ। नराम्रो सेवाभित्र प्रवेश गऱ्यौँ, महिमा नभएको सेवामा प्रवेश गऱ्यौँ भनेदेखि त्यसबाट हामीले चाहिँ छोटो अवधिमा चाहिँ केही बेनिफिटहरू लिएर, त्यसलाई हामीले कम्पेन्सेसन भन्छौँ, क्षतिपूर्ति लिएर चाहिँ हामी त्यसबाट फाइदा लिन खोज्छौँ। त्यो सबै सिस्टममा त्यस्तो हुन्छ हैन। त्यस्तो भयो नेपालमा पनि, अझै पनि, तर सबैतिर होइन नि फेरि भने, अझै पनि सबै कर्मचारी व्यावसायिक सदाचारिता, सबै कर्मचारीमा व्यावसायिक सदाचारिता खत्तम भइसकेको छैन। प्रणाली बिगार्न सदाचार च्युतहरूले दुरुत्सान गरिरहेका भने छन् भनेपछि अहिले पनि राम्रा कर्मचारीहरू छन्, सिस्टम धान्ने अहिले पनि कर्मचारी छन्, तर तिनीहरू पाखामा छन् र तिनीहरूलाई पनि बिस्तारै दुरुत्सान, नराम्रो काम गर्ने व्यक्तिहरूले दुरुत्सानमा चाहिँ लगेका छन् भने मैले। अब अर्को, अब मैले चाहिँ भर्ना छनौटको कुराहरू गर्नु खोजेँ। अब भर्ना छनौटको कुराहरू किनभने कर्मचारीको स्वभाव चाहिँ हामी चाहिँ योग्यता प्रणाली भनेको मात्रै अक्षरहरूको जानकारीहरूको बोकेर आउने, अक्षरहरू बोकेर आउने मात्रै होइन, उसको सिप, शौकत, संस्कार, स्वभावहरू अथवा मूल्य विप्रेरणाहरू, अभिमुखीकरण कस्तो रहेछ त्यहाँ टेस्ट गर्नुपर्छ भनेको छु मैले। कर्मचारीको योग्यता प्रणालीबाट छानेर त आउँछ, तर छनौटको प्रक्रियामा उसको स्वभाव, आचरण, मूल्यवृत्ति, वृत्ति प्राथमिकता जस्ता पक्षहरू हेरिएको हुँदैनन्। त्यस्तो परीक्षण गर्न सकेको छैन, गर्दैनौँ हैन, धेरै गरिएकै छैन हैन। केवल सैद्धान्तिक ज्ञान र जानकारीको सङ्कलनलाई योग्यताको सूचक रूपमा हेरिन्छ। नेपालमा त्यही गर्छौँ हामीले, अधिकांश विश्वमा त्यही गर्छौँ। सामाजिक मूल्य प्रणाली चाहिँ जब तपाईँको चाहिँ ऊ छैन, राम्रो छैन, त्यो बेलामा चाहिँ तपाईँ मैले के भन्ने भयो त भन्दाखेरि चाहिँ यस्तो बेलामा चाहिँ झनै चाहिँ तपाईँ मलाई चाहिँ यस्तो बेलामा झन् तपाईँको चाहिँ स्वभाव परीक्षणहरू गर्नुपर्ने हुन्छ। सामाजिक मूल्यवृत्ति राम्रो भएको भए त सामाजिक मूल्य संस्कार बोकेर आउँथ्यो, राम्रो हुन्थ्यो। अब उसो भए राम्रा हामीले जानेका मात्रै होइन, अनिष्ट कर्मचारी पनि चाहियो। मेरिटबाट चाहिँ तपाईँको चाहिँ ऊ सुसंस्कृत कर्मचारी मात्रै होइन, ऊ चाहिँ तपाईँ अनिष्टिबाट सज्जित कर्मचारी पनि चाहियो हामीलाई। त्यो भन्न खोजेको छु मैले। केवल सैद्धान्तिक ज्ञान र जानकारी सङ्कलन नै योग्यताको सूचकको रूपमा लियो। परिणाम त नैतिक आचरण, व्यक्ति कति नैतिक हुनुपर्छ, सेवाप्रतिको आत्मिक निष्ठा भएको व्यक्ति पाइएको छैन। तपाईँ म त्यस्ता परेनौँ, अथवा धेरै अधिकांश त्यस्ता परेनौँ, तपाईँ म होला, अरू परेनन् त्यस्ता। यस अवस्थामा पेशागत मूल्य प्रवर्धन भन्दा पनि वृत्ति अवसरको रूपमा लिने, वृत्तिलाई अवसरको रूपमा लिने, वृत्तिलाई जिम्मेवारी होइन, वृत्तिलाई राष्ट्र सेवाको अवसर होइन, पेशागत मूल्य त्यसले प्रोभाइड गर्नुपर्छ भन्ने होइन कि यसलाई चाहिँ वैयक्तिक आशय पूर्तिको रूपमा, अवसरको रूपमा लिने कुराहरू हामीले बढी त्यसलाई लिन्छौँ। र सङ्गठनको वृत्ति व्यवहार पनि नैतिक संस्थागत, नैतिकतालाई संस्थागत गर्ने, नैतिक आचरणलाई संस्थागत खालको छैन। अहिले जहिले पनि कार्यनिष्ठ, सदाचारी र अनुशासित व्यक्ति पछि परेको छ। हामी हाम्रो सङ्गठनमा अथवा कुनै प्रणालीमा अथवा कुनै मन्त्रालयमा, कुनै विभागमा, कुनै सरकार, तहगत सरकारमा हेऱ्यौँ भनेदेखि हामी के देख्छौँ त भन्दा चाहिँ कार्यनिष्ठ, सदाचारी र अनुशासित व्यक्ति अलिक पछि परेको छ, काममै व्यस्त छ, आत्मिक तुष्टि लिएर बसेको होला। विपरीतमा सजाय पाउनुपर्नेहरू पुरस्कृत भएका छन्। यो प्रक्रिया निरन्तर छ। यसले सदाचारी, कार्यनिष्ठ, अनुशासित हुने व्यक्ति दण्डित भएको महसुस गरिरहेको छ। मैले पुरस्कार पाउनुपर्छ भन्ने उसलाई सोच त थियो होला, अथवा उसले ड्युटी गरिरहेको थियो, तर चाहिँ ड्युटी नगर्ने पुरस्कार पाएपछि ड्युटी गर्ने त दण्डित भएको महसुस गरि नै हाल्छ। यसको प्रदर्शन प्रभाव क्यास्केडिङ भएर लहरै असर चाहिँ माथिदेखि तलसम्म गयो, किनभने नराम्रा व्यतिथिहरू चाहिँ छिटोभन्दा छिटो फैलिन्छ। त्यो हाम्रो मनोविज्ञान पनि हो। अब अर्को विषयवस्तु, सेवाभित्र प्रवेश गरिसकेपछिको ओरिएन्टेसन, त्यो आधारबाट हामी इथिक्स इन्टिग्रिटी हेरौँ। सेवामा प्रवेश गर्ने बित्तिकै व्यक्तिले सम्पादन गर्नुपर्ने कामको अभिमुखीकरण गरेर चाहिँ सङ्गठनले व्यक्ति र सङ्गठनको उद्देश्य एउटै हो, व्यक्ति र सङ्गठनको फरक होइन भनेर नाता कायम गरिदिनु पर्ने हुन्छ।
हैन। त्यो प्रक्रिया अहिले छुट्यो। त्यो भयो भने त्यो भावनात्मक मिलान व्यक्ति र संगठनको बिचको भावनात्मक मिलान गर्न सक्यो भने गर्न सक्नु नै आधुनिक कर्मचारी व्यवस्थापनको चाहिँ ठुलो पक्ष हो। तर त्यो पक्ष चाहिँ ओझेलमा पर्यो भनेदेखि के भयो त भन्दाखेरि चाहिँ त्यो पक्ष चाहिँ छुट्यो, नेपालमा ओझेलमा पर्यो। त्यसैले व्यक्तिले अरू नै कुराबाट अभिमुखित छ, प्लेजर इनिसियाबाट गाइडेड छ, निर्देशित छ। प्लेजर इनिसिया भनेको चाहिँ छिटो वृत्ति स्वार्थ पुरा गर्ने, छिटो राम्रो ठाउँमा जाने, छिटो अवसर लिने, छिटो कमाउने, अथवा छिटो छिटो तपाईँको चाहिँ मनोनयन हुने, यस्तो यसलाई चाहिँ मैले के भने त प्लेजर इनिसिया। तपाईँको अपर्च्युनिटीको फेयर डिस्ट्रिब्युसन होइन कि प्लेजर इनिसियाबाट गाइडेड। कसै गरी तपाईँलाई मैले चिटिङ गर्ने, तपाईँलाई मैले अवसर लिन नदिने, यस्तो कुरा भयो। यसले गर्दा संगठनको नेतृत्व आफ्नो नेतृत्व व्यवहार गर्न सक्ने सामर्थ्यबाट परछन्। यसलाई चाहिँ अलिकति राइट ट्र्याकमा कसले गर्न सक्थ्यो त भन्दा संगठनको नेतृत्व, हाम्रा सचिव महानिर्देशकहरू जसले सिस्टम धानेर बसेका छन् भन्छौँ हामी। त्यो सिस्टम धान्ने, सिस्टमलाई चाहिँ मार्गदर्शन गर्ने फिगर हेड, ऊ स्ट्याटस सिम्बल हुनु पर्थ्यो। ऊ स्ट्याटस इन्टिग्रिटीको स्ट्याटस सिम्बल उसले हुँदै सकेन। त्यति मात्र होइन, नेतृत्व पनि गर्न सकेन अफिसलाई। त्यस कारणले आफ्नो नेतृत्व व्यवहार गर्न सक्ने सामर्थ्यबाट पर भए कि आफै नैतिक साहसमा छैनन् तिनीहरू, गलत बाटोबाट सचिव महानिर्देशक कार्यालय प्रमुख बनेका छन्, वा यस्तो विषयप्रति सतही छन्, यो पेसा इन्टिग्रिटी व्यावसायिकता भन्ने विषयवस्तुबाट चाहिँ उनीहरू एकदम सतही रूपमा बुझेकै छैनन् कि भने उनीहरूको चाहिँ नैतिक साहस गुमाएर अथवा गलत व्यक्ति गलत प्रक्रियाबाट गलत ठाउँमा पुगेको छ भन्न पर्यो। यसले व्यवस्थापकीय नेतृत्व प्रति पनि ठुलो प्रश्न उठायो, किनकि संस्था र कार्यप्रणाली भनेको धेरै हदमा नेतृत्व हो। भनेपछि संस्था राम्रो बनाउने भनेको नेतृत्वले हो। नेतृत्व नै तपाईँको के हो त भन्दा संस्था र व्यक्ति भनेको वास्तवमा चाहिँ नेतृत्व र संस्था भनेको पर्यायको रूपमा हुन्छ। राम्रो चाहिँ तपाईँको सचिव भयो भने र उसले चाहिँ लगभग 50-60% चाहिँ अफिसलाई राम्रो बनाइदिइहाल्छ। त्यस कारण चाहिँ नेतृत्व र संस्था भनेको एक हो भनेर मैले यसरी नाता जोड्न पुगेँ। त्यस्तो गर्न सक्ने क्षमता पनि भएन हामीलाई भने मैले। अब त्यसपछि सङ्गठनभित्रको व्यवहारको कुराहरू गर्छु मैले। सङ्गठनभित्रको सीमित अवसरहरू न्यायपूर्ण रूपमा वितरण छैनन्। यस अर्थमा सङ्गठन नै नैतिक छ देखिएन। सङ्गठनै नैतिक नभइसकेपछि त्यहाँभित्रका पाठ पूर्जा नैतिक हुनुपर्ने किन हो त भन्ने किसिमको चाहिँ किन देखिएन त, किन नैतिक आचार्य भएन, प्रोफेसनल इन्टिग्रिटी किन भएन त भन्ने कुराको मैले पुष्टि गर्दैछु। साथै व्यवस्थापकीय निर्णय प्रक्रिया, जानकारीको आदान प्रदान गर्ने प्रक्रिया, मैले केही काम गरेँ भने तपाईँलाई बताउनुहुन्न, तपाईँले कुनै राम्रो अवसरको कुराहरू पाउनु भने मलाई बताउन्न, मेरो दुःख तपाईँलाई सेयर गर्दिनँ, तपाईँको चाहिँ खुसी मलाई सेयर गरिदिनुहुन्न। यस कारणले गर्दा यो त वैयक्तिक भयो। त्यो बाहेक अफिसको निर्णय प्रक्रियाहरू त्यो पनि कुनै न कुनै अवसरको रूपमा तपाईँको मेरो चाहिँ अवसरको रूपमा त्यो मिसिएको हुन्छ। अवसरलाई कुनै न कुनै रूपमा त्यसले इन्डिकेट गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सहभागितामूलक व्यवस्थापनको नि अभाव छ। त्यसैले व्यक्ति र सङ्गठन छुट्यो। अघि मैले भनेको थिएँ व्यक्ति र सङ्गठन मिलान गर्नुपर्छ भने छुट्यो। सङ्गठनको विकासको लागि यो साह्रै महत्त्वपूर्ण, यो साह्रै घातक कुरा हो। अर्गनाइजेसन डेभलपमेन्ट भन्छौँ हामी। अर्गनाइजेसन डेभलपमेन्ट भनेको इमोसन, परिवेश, व्यक्ति, सङ्गठन, कार्यप्रक्रिया सबैको चाहिँ तपाईँको चाहिँ एकाकार हुने विषयवस्तु हो। त्यो भएन नेपालमा, त्यो छुट्यो भने मैले। सेवाग्राही र प्रशासन बीचको अन्तर्क्रिया पनि छैन। अब यो पनि बिग्रियो भने के गर्ने त? सेवाग्राही इन्टरफेसिङ भन्छौँ हामीले। इन्टरफेसिङबाट सेवाग्राही र सेवा प्रदाताको इन्टरफेसिङले हामीलाई अलिकति करेक्सनमा लिएर आउँथ्यो। त्यो पनि रेगुलर रूपमा हुन सकेको छैन। कोभिड भएपछि त झन् हुन सकेको छैन। द्वन्द्वको बेलादेखि पनि नभएर आएको थियो। त्यस कारण चाहिँ सेवाग्राही आफ्नो बिचमा हुने भएका कामप्रति प्रश्न उठाउन र सहकार्य गर्न निष्क्रिय छन्। वा यदा कदा चाहिँ तपाईँको चाहिँ सहकार्य गरे भने पनि उनीहरूले के गर्छ त स्वार्थको सौदाबाजी, त्यसलाई मैले को अप्सन भनेको छु। को अप्सनमा पुग्छन् कर्मचारी र उनीहरूको एउटा मिलिमतोको माथि साङ्लो बन्छ। त्यो अवस्थामा आम सेवाग्राहीलाई फेरि घाटा पर्छ। अब अर्को प्रशासनको अभिभावक कसले लिन्छ त? राजनीतिक कार्यकारीले, हाम्रो सामान्य प्रशासन मन्त्री विभागीय मन्त्रीहरूले अथवा प्रधानमन्त्रीले। प्रशासनको अभिभावकले राजनीतिक कार्यकारी दृष्टिबोधी छैन। ऊ भिजनरी होइन। भिजनप्रतिको कमिटमेन्ट उसले राख्दैन। उसले हचपच तदर्थ कामहरू गर्छ भन्न खोजेँ मैले, होइन? दृष्टिबोधी छैन, अब्सोलेट छ। त्यसैले उसले प्रणालीको नीति नेतृत्व लिन सकेको छैन। जस्तै प्रशासकीय नेतृत्व, हाम्रो प्रणालीको नेतृत्व, गभर्नेन्सको नेतृत्व हाम्रो सचिवले लिन सकेन। अब पोलिटिकल एक्जिक्युटिभले पनि त्यसरी लिन सकेनन्, नीतिको नेतृत्व लिन सकेनन्। बरु प्रशासनभित्र सौदाबाजीमा रमायो। म तपाईँलाई यहाँ सल्लाह गरिदिन्छु, तपाईँले मलाई परेको बेलामा हेल्प गरिदिनुहोस् है भन्न सुरु गरे तिनीहरूले। अब यी सबै कारणले निजामती सेवा नैतिक संस्था बन्न सकेन। प्रमाणित गरेँ मैले। नैतिक मूल्यहरू निजामती सेवाभित्र संस्थागत बन्नै सकेनन्। कहिले काहीँ बन्यो भने पनि के भयो त? ओन्सी अफ ब्लू मुन, ठ्याक्क देखि नै त्यो कुनै
तपाईँको स्टाटस सिम्बोलको कारणबाट कुनै राम्रो तपाईँको चाहिँ महानिर्देशक वा सचिव कारणमा देखिने ऊ सरेर हिँड्दा ऊ रिटायर हुँदा क्रमशः उसले लिएर हिँड्दिने यस्तो अवस्था देखियो। पहिलो पक्ष यो हो। अब दोस्रो पक्ष भनेको चाहिँ आत्मिक निष्ठा र औपचारिक जिम्मेवारीको बिचको मिलान भनेको छु मैले, हैन? प्रश्नले त्यो भनेको छ। यो प्रश्न अलि जटिल पनि छ। तपाईँले यो प्रश्नलाई अलिकति हेर्नुभयो भने अलि जटिल जस्तो पनि तपाईँलाई लाग्छ। यसमा व्यवस्थापकीय शैली, मनोविज्ञान, अरू धेरै कुराहरूलाई मिसाएर लेख्न पर्ने खालको यो कुराहरू छ। इथिक्स, इन्टिग्रिटी, एकाउन्टेबिलिटी सबैको संयोजित रूप छ यो। दोस्रो सवाल औपचारिकता र वस्तुगत जिम्मेवारीको साथ आत्मिक निष्ठा कसरी कायम गर्ने भन्नेमा छ। भनेपछि हामीलाई औपचारिक र वस्तुगत जिम्मेवारी दिएको छ, कानुनले तोकिदिएको छ। यस प्रकारको जिम्मेवारीको ग्रहण गर्न, सम्पादन गर्न, प्रतिवेदन गर्न र विवेचना गर्न वस्तुगत सूचकहरू निर्धारण गरेका हुन्छन्। औपचारिक कार्यप्रणालीबाट जब तपाईँ मलाई कार्य सम्पादन गर्नको लागि कुनै विषयवस्तु सुम्पिन्छ, त्यो सुम्पिँदा हामीले के देख्छौँ त भन्दाखेरि चाहिँ त्यसभित्र चाहिँ हामीले के देख्छौँ त भन्दाखेरि चाहिँ विभिन्न प्रकारको तपाईँको ऊ देख्ने भयो। यो वस्तुगत सूचकहरू तपाईँ मैले राम्रो काम गरेनौँ, कार्य सम्पादन सूचक भनेर भन्यो हामीले। टाइम इन्डिकेटर, होइन, कस्ट इन्डिकेटर, क्वालिटी इन्डिकेटर, ड्यू प्रोसेस इन्डिकेटर, अनि तपाईँको चाहिँ इफोर्ट इन्डिकेटर जस्ता इन्डिकेटरहरू हामीले त्यहाँ राखेका हुन्छौँ। तर आत्मिक निष्ठा वा विवेकको जिम्मेवारी पुरा गर्न भने जिम्मेवारीप्रतिको अन्तर्बोध, सेवाग्राहीप्रतिको समानुभूति र स्वप्रेरणा चाहिन्छ। तीनटा कुरा चाहियो भने मैले त्यो जिम्मेवारी मैले गर्नै पर्छ भने तपाईँ मैले अन्तर्बोध गर्न पर्यो। त्यसलाई नै आत्मिक निष्ठा भनेको हो। अनि सेवाग्राहीलाई यसलाई कति मर्का परेको होला, म सेवाग्राहीको ठाउँमा भए के होला भनेर समानुभूति भनेको इम्प्याथिकली सोध्ने, उही भएर सोच्ने, होइन, यस्तो एउटा। अनि अर्को कुरा, मलाई जिम्मेवारी दिएको छ, मलाई चाहिँ तपाईँको चाहिँ सहसचिव बनाएको छ। अब म सहसचिव त मैले यो काम गर्न पर्यो नि त मलाई, अथवा तपाईँमा चाहिँ खरारै भएका छौँ, फ्रन्ट लाइनमा छौँ, काम गरिरहेका छौँ, मैले काम गर्नुपर्छ भनेर एउटा भित्रैबाट एउटा त्यस्तो बोध आउनु पर्यो भने मैले त्यसलाई स्वप्रेरणा भने, जसलाई व्यवस्थापन गर्ने विषय पनि जटिल भयो र विधि व्यवस्थाबाट यसलाई चाहिँ मात्रै पाउन पनि सकिँदैन। यो कुरा पाइएको कुरा अनुभूतिबाट देखिने हो। मेजरहरू मापन गर्ने सूचकहरू पनि हुँदैन। मापन गर्नको लागि तपाईँको चाहिँ विभिन्न प्रकारको सूचक अघि मैले कुराहरू गरेको थिएँ, त्यस्ता प्रतिवेदन सूचक, विवेचना गर्ने वस्तुगत सूचकहरू, यसको लागि त्यो हुँदैन। अनुभूतिले, पर्सेप्सनले हामीले गर्नुपर्ने हुन्छ, सेवाग्राहीले पर्सेप्सनले गर्छ। उसो भए के गर्ने त? जिम्मेवारीमा आत्मिक निष्ठा वा सुबोध पाउन यी पक्षमा ध्यान दिनुपर्छ हामीले भनेर भने मैले। भनेपछि पहिलो पक्ष मैले के भने त भन्दाखेरि चाहिँ मानवीय मूल्य संस्कृतिको विषयवस्तु, त्यो भनेको मानवीय मूल्य संस्कृतिका विषयवस्तु सुधार गर्नको लागि के गर्ने त? रिलेसनसिप कसको बिचमा त? आफ्नो पियर ग्रुप, आफ्नो संगठनभित्रको विषयवस्तु, त्यो साथीहरू अनि बाहिरका सेवाग्राहीहरूको बिचमा चाहिँ असल सम्बन्ध कायम, प्रत्येक जवाबदेही हुने विषयवस्तु, होइन। इफ वन पार्ट सफर्स अल द पार्ट सफर विथ इट, इफ वन पार्ट इज अनर्ड अल द पार्ट सेयर द जोय, होइन। भनेपछि चाहिँ म सम्मानित भएँ भने यसको खुसीको सेयर तपाईँले पाउने हो, म दुःखी भएँ भनेदेखि तपाईँ दुःखी भयो भने त्यो दुःखको सेयर मलाई हो भन्ने किसिमको एक प्रकारको समानुभूतिलाई मैले रिलेसनसिप भने त्यो हुनुपर्छ, त्यो बोध गराउने, होइन। र दोस्रो चाहिँ तपाईँको इन्टिग्रिटी भन्ने बित्तिकै तपाईँको धेरै विषयवस्तुहरू हुन्छ, तर साङ्गठनिक रूपमा इन्टिग्रिटीलाई मैले चाहिँ त्यो धेरै विषयवस्तु नभनिकन के भन्ने त भन्दा चाहिँ कुन कुरा सही हो र कुन कुरा चाहिँ असही हो त्यसको बोध गर्ने विषयवस्तु तपाईँ मैले कार्यमुकाममा। र अर्को व्यक्तिगत हानि भए पनि कार्य अवलम्बन गर्नु। मलाई चाहिँ हानि भयो तर मेरो ड्युटीले त्यो हानि भए तापनि, अथवा मैले चाहिँ तपाईँको चाहिँ अधिकार गुमाउनु परे तापनि, अथवा मेरो समय गुमाउनु परे पनि मैले चाहिँ त्यो कामहरू गर्नुपर्छ भन्ने विषयवस्तुलाई अर्को विषय भने मैले। अनि अर्को आफूले गरेको सही कार्यको अन्तर्गत गर्ने, मैले त ठिक गरेको छु आज भन्ने किसिमको तपाईँले बोल्ने, अथवा सदाचारी व्यक्तिहरू सही बोल्छन्, सही गर्छन् र चाहिँ तपाईँको चाहिँ सही नै सोच्छन् भने मैले सोचाइ पनि ठिक, बोलाइ पनि ठिक, गराइ पनि ठिक, यो कुरा तपाईँमा आउनु पर्यो। त्यसो हुनुको लागि भ्यालु ओरिएन्टेसन चाहिन्छ। फेरि मैले भने यसले गर्दा के हो त भन्दाखेरि चाहिँ विश्वास सिर्जना हुन्छ, त्यो विश्वासले अरू सदाचारको मूल्य सिर्जना गर्छ। यो नै तपाईँको चाहिँ सबभन्दा ठुलो कुरा हो भने मैले। अर्को कुरा मैले के भने त भन्दाखेरि चाहिँ अर्को कुरालाई मैले चाहिँ तपाईँको लभको कुराहरू, माया प्रेमको कुराहरू गरेँ, अथवा माया प्रेम संयम अहिंसा दया तपाईँ मेरो कार्यप्रणालीमा त्यो देखिनु पर्यो, जसले गर्दाखेरि चाहिँ अर्को व्यक्तिमा हुने जेलसी, ईर्ष्या, आक्रोश, वैरभाव, कुण्ठा अथवा चाहिँ तपाईँको हीन मनोग्रन्थि, त्यसलाई हामी पर पुर्याउन सक्छौँ। त्यो चाहियो कोप्रति, साथी, सहयोगी, सेवाग्राही सबैप्रति चाहिँ यसको आत्मिक व्यवहार, जसले गर्दा डु नट डु टु अदर वाट यु डु नट
वान्ट डन टु योरसेल्फ, होइन? भनिसके पछाडि चाहिँ हामीले मैले तपाईँबाट राम्रो व्यवहार चाहन्छु भनेदेखि मैले तपाईँलाई राम्रो व्यवहार गर्नु पर्यो। त्यो किसिमको बोधलाई नै मैले के भने त भन्दाखेरि चाहिँ लभ भनेर भने। त्यसपछि चाहिँ अर्को चाहिँ सर्च फर मिनिङ, हामीले गरेको कामको महत्त्व, उपलब्धि अथवा प्रतिष्ठा, पहिचान खोज्नु पर्यो भने मैले त्यो खोज्ने कसरी त? कामको महत्त्व बुझ्नु पर्यो, होइन? अथवा प्रवृत्तिले, व्यक्तिको प्रवृत्तिले, व्यक्तिको काम, सङ्गठन यसलाई एकीकृत गर्ने हो। त्यस कारणले मैले के भने त भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ देखिनु पर्यो भने मैले, होइन? अब त्यो देखिसकेपछि के हुन्छ त भन्दाखेरि चाहिँ मैले अर्को अनि तपाईँको आदर्श रूपान्तरण, तपाईँ मैले चाहिँ वर्सिप अथवा चाहिँ मैले अलिकति फड्केको छु, मेरो लेखाइहरू अलि लामो छ, साथीहरूले त्यसलाई बढी घरमा पनि हेर्नुहुन्छ भन्छु मैले, होइन? संसारलाई सरल बनाउनको लागि आत्मिक बोध चाहिन्छ, एउटा चाहिँ तपाईँको पुष्टि गर्यौँ। अब अर्को कुरा चाहिँ वर्सिप, सधैँभरि तपाईँ मैले कामलाई नै सबैभन्दा बढी भ्यालु दिने, कार्यवृत्ति, व्यक्ति, अन्तर्व्यक्ति, समुदाय, राष्ट्र सबैप्रति सम्पूर्ण मानव जातको चाहिँ परिवर्तनको लागि चाहिँ भलो सोच रहनु पर्ने, तपाईँमा चाहिँ वर्कपट्टि डिभोसन हुनुपर्ने भर्च्यु भन्छ। त्यो कुरालाई चाहिँ मैले के भने त भन्दा चाहिँ आदर्श रूपान्तरण वा उदारीनताको प्रकृति, त्यो चाहिँ तपाईँ मैले कार्यस्थलमा देखाउन सक्नु पर्यो। त्यो देखाउने एक प्रकारको चाहिँ तपाईँको चाहिँ बोध चाहियो भने यसर्थ मैले के भने त यसलाई कन्क्लुजन गर्दाखेरि चाहिँ दोस्रो पार्टको कन्क्लुजन गर्दाखेरि चाहिँ औपचारिक जिम्मेवारी र आत्मिक जिम्मेवारी सन्तुलन ल्याउनको लागि औपचारिक प्रक्रियाका अलावा औपचारिक अघि मैले भनेको सूचकहरू, त्यसको अलावा के चाहियो त? मानवीय मूल्यबोध र त्यसलाई संस्थागत गर्ने आन्तरिक प्रणालीप्रतिको समर्पण भाव र नेतृत्वले त्यसलाई चाहिँ क्रमशः संयोजन गर्ने चाहिँ नेतृत्व व्यवहार। यति कुराहरू भयो भने दोस्रो पक्ष औपचारिक जिम्मेवारी र चाहिँ वस्तुगत वा औपचारिक जिम्मेवारी र आत्मिक निष्ठाको बिचमा सन्तुलन ल्याउन सक्ने भयो भन्नुहोस्। तेस्रो विषय चाहिँ अब निजामती, यो चाहिँ सजिलो विषयवस्तु छ। अब निजामती सेवामा चाहिँ तपाईँको निजामती सेवालाई नैतिक संस्था बनाउनको लागि रणनीति प्रस्तुत गर्नुहोस् भनेको छ, खाका प्रस्तुत गर्नुहोस् भनेको छ। अब धेरै कुराहरू चाहिँ मैले के भने त माथि उल्लेख गरिएका दुई विषय नै निजामती सेवालाई सदाचारी बनाउने आधार हुन् भने मैले एउटा आत्मिक निष्ठाको कुराहरू मैले जुन दुईटा कुराहरू गरेको छु, अथवा चाहिँ तपाईँको चाहिँ के कारणले चाहिँ तपाईँको चाहिँ सदाचारिता हुँदैन भयो त्यसलाई रिप्लेट गराइदिने, विपरीत गराइदिने, होइन? त्यसलाई कम्पेन्सेट गराइदिने र दोस्रो पक्ष भनेको आत्मनिष्ठालाई चाहिँ उजागर गर्ने, औपचारिक प्रणालीलाई चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्ने भयो। त्यो बाहेक अरू केही कुराहरू गर्नु छ त भन्दाखेरि चाहिँ यी कुराहरू गर्नुपर्छ भनेर मैले बुझागत रूपमा राखेको छु। साथीहरूले अलिकति चाहिँ गरिदिनु होला, विश्लेषण गरिदिनु होला। निजामती सेवाको मूल्यको घोषणा, निजामती सेवा के हो? सत्य, निष्ठा, समर्पण अथवा चाहिँ सेवाप्रतिको भावना के हो हाम्रो भावनाहरू, अथवा चाहिँ जेल स्वत उत्साहहरू, होइन? अथवा चाहिँ प्रिकसन लिने बानी, होइन? अथवा योग्यतालाई चाहिँ तपाईँको चाहिँ सधैँभरि पुष्टि गर्ने कुरा, यो चाहिँ के त निजामती सेवाको चाहिँ मूल्य हो। यो त्यो मूल्य घोषणा गर्न पर्यो सबैभन्दा पहिला। अब सङ्घीय निजामती सेवा ऐन बनाउँदैछौँ त्यो बेलामा यसलाई घोषणा गर्न पर्यो। नैतिक आचरणका आधारशिलाहरू निर्माण गर्नु पर्यो। दोस्रो पक्ष त्यो भनेको नैतिक नीति, कानुन इत्यादि हुनसक्छ। आचार संहिताको घोषणा गर्नु पर्यो। त्यो आचार संहिता पनि तपाईँको चाहिँ क्षेत्रगत हुनसक्छ, होल निजामती सेवाको लागि हुनसक्छ, अनि मूल्य संस्थागत हुन्छ भने मैले आचार संहिता सैद्धान्तिक व्यवहार केमा केन्द्रित होस् त भन्दा चाहिँ यसका चाहिँ चारवटा पक्षमा राजनीतिक रूपमा मूल्य तत्त्व, आर्थिक रूपमा सदाचारी, सामाजिक रूपमा चाहिँ तपाईँको चाहिँ उत्तरदायी र व्यावसायिक रूपमा चाहिँ व्यावसायिक दायित्व र आत्मिक निष्ठा, यति पाँचवटा चाहिँ पिलरलाई सम्बोधन गरेर चाहिँ के हुनु पर्यो त भन्दा चाहिँ आचार संहिताको घोषणा हुनु पर्यो। होइन भने नैतिक मूल्य मान्यतालाई अवलम्बन गरेनौँ भने हामीलाई कारवाही हुँदैन। आचार संहितामा घोषणा गरिसकेपछि त्यो आचार संहिता हामीले बारम्बार उल्लङ्घन गर्यौँ भने हामीलाई सचेत गराउने, हामीलाई कारवाही गर्ने कुराहरू हुनसक्छ भने मैले। अनि कार्य सम्पादन व्यवस्थापन प्रणाली, तपाईँ मैले गरेका कामहरूलाई पहिचानमा लगिजाने, राम्रो त्यसलाई भ्यालु दिने, होइन? राम्रो तपाईँ नतिजा आयो भने तपाईँमा झन् उत्कृष्ट कामहरू गर्न चाहिँ खुसी हुन्छौँ। नैतिक र सदाचारिताको परिचय, इथिक्स अडिटको कुराहरू भयो, होइन? र राजनीतिक तहबाट मार्गदर्शन अभिभावकत्व ग्रहण गर्ने प्रणाली चाहियो, त्यो कुराहरू भयो। र तपाईँको चाहिँ अर्को इथिक्सको अडिटको कुराहरू त्यो छैन। इथिक्स अडिट वास्तवमा कसले गर्ने हो त? सबभन्दा बढी गर्ने पक्ष भनेको चाहिँ तपाईँको सबैभन्दा बढी गर्ने पक्ष भनेको चाहिँ त्यो को हो त भन्दाखेरि चाहिँ स्वयं तपाईँको चाहिँ हाम्रो व्यवस्थापक नेतृत्व। त्यो भएन भने केही अफिसहरू, संस्थाहरू हुन्छन्, त्यो छैन हामी कहाँ। अब उसमा बाहिरबाट पनि गर्नु पर्यो, बाहिरबाट इथिक्स अडिट गर्ने, हामीलाई पहरेदारी गर्ने भनेको त नागरिक शिक्षा दिने व्यक्तिहरू, अथवा चाहिँ तपाईँको चाहिँ राजनीतिक रूपबाट चाहिँ तपाईँ मलाई ह्यान्डल गर्ने व्यक्तिहरू र पब्लिक इन्टेलेक्चुअलहरू, विज्ञ समूहले सहजीकरण गर्नु पर्यो।
यो आन्तरिक रूपमा चाहिँ हामीले संस्थागत गर्ने, बाह्य रूपमा तपाईँको सचेत गराउने वा परिआयो भने इलेक्ट्रिक सक दिने यस्तो व्यवस्थापन प्रणाली चाहियो भनेर मैले थोरै कन्क्लुजन राखेको छु। निजामती सदाचार नैतिकता संस्था गर्नु भनेको निजामती कर्मचारीको डिएनए परिवर्तन गर्नु हो, जुन कुरा सामान्य हुँदै होइन। यस अवस्थामा हुने प्रयासहरू धेरै जसो अवस्थामा औपचारिक भइदिन्छन्। संवादात्मक पक्षबाट समाधान खोजिने जोखिम रहेकोले धेरै जसो प्रश्नको हामी नीति कानुन बनाएर उत्तर खोज्छौँ, त्यो होइन, व्यवहार परिवर्तन गर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँको चाहिँ घटनालाई लिने होइन, एउटा चाहिँ तपाईँको चाहिँ अन्तर्बोध गर्ने प्रणाली स्थापना गर्न साह्रै अचिलो छ। त्यसलाई समग्रले चाहिँ प्राथमिकतामा राख्नुपर्छ र समग्रको कार्यसूची हुनुपर्छ र एकपल्ट जब विश्वास आर्जन गरेर हामीले कार्यप्रणाली व्यवस्थित गर्छौँ अनि त्यसले राइट ट्र्याक पक्रिन्छ भने मैले पहिलो पक्ष। अब दोस्रो कुराहरू गर्दाखेरि चाहिँ यो फुड सेक्युरिटीको कुराहरू छ र फुड सेक्युरिटीलाई चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ अलिकति गरी निवारणसँग पनि जोडेका छौँ। प्रश्न नम्बर 2 मा अमेरिकन प्राध्यापक डेबोरा ब्राउन्टिङ्गमले चाहिँ होइन यो विल अफ्रिका फिड चाइना नामक पुस्तकमा भनेकी छन् क्यामरून सुनको कचौरामा भिख मागिरहेको छ होइन। यस दृष्टिकोणमा अफ्रिका मुलुकमा 50 करोड होइन 50 अर्ब 2 होइन तपाईँको चाहिँ 2 अर्ब 50 करोड उल्टो पाल्टो भयो, फेरि यो फन्ड उ भएछ। कृषि विकासमा असीमित सम्भावना हुँदै पनि उसले वार्षिक रूपमा त्यति आयात गर्छ, धान आयात तलमाथि ट्याक्क भयो होइन। त्यसले ऊ भयो, तपाईँलाई दिएको प्रश्नमा मिलेको छ। उसको अर्थतन्त्र अझै पनि विदेशी दाताको चाहिँ सहयोग र अनुदानमा चाहिँ आश्रित छ। यो कोणबाट हेर्दा नेपाल र क्यामरूनको अवस्था उस्तै जस्तो देखिन्छ। नेपालमा कृषि क्षेत्रमा वैदेशिक लगानीले निकै चर्चा पायो कि अगाडि तपाईँहरूलाई थाहा छ। कृषिको निर्वाहमुखी प्रवृत्तिबाट व्यवसायीकरण र यान्त्रिकरणका लागि वैदेशिक लगानी आवश्यक पर्छ भन्ने ठहर नै यो नीति अगाडि सारेको देखिन्छ। तर यस सम्बन्धमा निकै ठुलो तपाईँको बहसको उठान भयो। एकातर्फ यस बहसले चाहिँ नीतिबाट ठुलो विदेशी कम्पनीहरूले कब्जामा नेपालको जमिन जानेर साना किसानहरू झनै गरिब हुने विश्लेषण आएको छ भने अर्कोतर्फ वैदेशिकले लगानी नहुँदा सधैँ निर्वाहमुखी मात्र हुने र कृषिमा समेत परनिर्भर हुने सम्भावना औल्याइएको छ। दुईटा कुरा, यान्त्रिकरण गर्नको लागि विदेशी लिनु पर्यो, सहायता लिनु पर्यो मल्टिनेसनल कम्पनीहरूको चाहिँ। त्यो कुराहरू भयो भने हाम्रा चाहिँ मार्जिनल कृषकहरू झन् पछि पर्छन्, झन् गरिबी हुन्छन् भन्ने कुराहरू दोहोरो तर्क आयो। केही विद्वानहरूले त वैदेशिक लगानीबाट कृषिको आधुनिकीकरण एवं व्यवसायीकरणको माध्यमबाट राष्ट्रको अर्थतन्त्र बलियो बनाउन सकिने, तर नीति तयार नगरी वैदेशिक लगानी भित्याउँदा यसले थप जटिलता ल्याउने बताएका छन्। केहीले त्यसो भने नेपालको हित र अनुकूल भएमा मात्र कृषिमा वैदेशिक लगानी भित्याउनु पर्ने उनीहरूको राय रहेको पाइन्छ। उत्पादनमा पनि उत्पादन पश्चात गरिने भण्डारण, प्रशोधन, प्याकिङ, ग्रेडिङ लगायतका तपाईँको चाहिँ यसको ब्रान्डिङका कुराहरू छ क्षेत्रहरूमा लगानी भित्राउनु पर्ने उनीहरूको जोड छ होइन। त्यसको सन्दर्भमा प्रस्तुत सन्दर्भमा नेपालको संविधानले व्यवस्था गरेको खाद्य समृद्धताको यसलाई बन्द गरिदिउँ न, त्यो उसलाई म्युट गरिदिउँ प्लिज। सम्प्रदायको मौलिक हक तथा आत्मनिर्भर अर्थतन्त्र। आत्मनिर्भर भनेको चाहिँ हाम्रा सम्भावना बढी प्रयोग गर्ने भनेको टोटल आत्मनिर्भर हुँदैन। फेरि अर्थतन्त्र निर्माणको परिकल्पनाको सवालमा नेपालको कृषि क्षेत्रमा वैदेशिक लगानीको आवश्यकता र औचित्य छ छैन विश्लेषण गर्नुहोस् र यसलाई कुन हदसम्म उपयोग गर्न सकिन्छ। दुईटा प्रश्न मैले व्याख्या गरेको होला। कृषिको उत्पादन र उत्पादकको वृद्धि गरी गरिबी निवारण र आत्मनिर्भर अर्थतन्त्रको निर्माणको लागि वर्तमान अवरोधहरूको पहिचान गर्नुहोस् गरी हाम्रा प्राथमिकता के हुनुपर्छ, मौलिक र कानुनी सुझाव दिनुहोस्। यो व्यावहारिक कुराहरू भयो। अब यो व्यावहारिक कुरामा मैले के भनेको छु त भन्दाखेरि चाहिँ पहिला तपाईँको चाहिँ देशहरूको दुईटा देशको कल्पना तुलना गर्न खोजेको छु। कुनै पनि मुलुक चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दा चाहिँ आफ्नो सम्भावना, त्यो सम्भावनाको पुञ्ज हुन्छ आफै, त्यस्तै आवश्यकताको खानी पनि हुन्छ। त्यो सम्भावना र को चाहिँ उपयोगबाट मात्रै आवश्यकता पूरा गर्न सकिन्छ र त्यो सक्नुपर्ने दायित्व चाहिँ त्यो गराउने दायित्व राज्यको हो। त्यसो गर्न सक्ने समृद्धिमा र गर्न नसक्ने वञ्चितमा पर्छन्। हामीले चाहिँ पर्याप्त चाहिँ सम्भावनाको प्राचुर्यमा चाहिँ अभाव र वञ्चितमा बाँचेका छौँ। कुनै मुलुकहरू चाहिँ सम्भावना कम भएर समृद्धिमा पुगेका छन्। किन त त्यहाँ गभर्नेन्स सिस्टम राम्रो छ भन्न खोजेँ मैले। जहाँसम्म क्यामरून र नेपालको कृषि उत्पादनको कुरा छ, दुवै मुलुक पर्याप्त सम्भावना बीच अभावको चङ्गुलमा छन्। दुवैको उपलब्ध सम्भावनाको उपयोग गर्ने सोच
संस्कृति र सामर्थ्यको अभाव, त्यो भनेको गभर्नेन्स सिस्टम भनेको गभर्नेन्स सिस्टममा चाहिँ त्यो कुराहरू देखेन। त्यसकारणले चाहिँ धेरै सम्भावना छ, सम्भावनाको बिचमा समस्या छ। समस्याको बाध्यतामा हामी बाँचिरहेका छौँ, तर सम्भावना हामीभित्रै छ भनेर भन्छौँ। क्यामेरुनको र नेपालको चाहिँ केही तुलना गर्न खोजेको मैले। क्यामेरुनले कृषि उत्पादनको सम्भावना भएर पनि वार्षिक अर्बौं डलरको खाद्य फसल आयात गरे जस्तै उसले जसरी गरेको छ, नेपालले पनि आफ्ना जनतालाई आवश्यकता पूरा गर्न छिमेकी मुलुकबाट वार्षिक 2 खर्ब रुपियाँभन्दा बढीको खाद्य वस्तु आयात गरेको छ। विभिन्न प्रकारको खाद्य वस्तुहरूको कुराहरू गरेको मैले। नेपालको खाद्य बाहला फुड ब्यालेन्स सिट भन्छौँ। नेपालको कति आवश्यकता पर्छ नेपालका चाहिँ 3 करोड जनसङ्ख्यालाई, र त्यो 3 करोड 634 जना मान्छे हुन्छौँ। त्यो 3 करोड 634 जना जति नेपालमा छौँ, 2 करोड 50 लाख नेपालमा होला। त्यसलाई खुवाउनको लागि कति उत्पादन छ र कति आपूर्ति गर्यौँ हामीले, अथवा चाहिँ कति अभाव पुगेन भनेर हेर्नको लागि चाहिँ फुड ब्यालेन्स सिट निकाल्ने चलन छ। त्यसलाई मैले फुड ब्यालेन्स सिट भनेर भने। खाद्य बाहला होइन, खाद्य बाहलाको विश्लेषण गर्दा खाद्य असुरक्षा भए पनि अति असुरक्षामा रहनुपर्ने स्थिति नेपालको लागि छैन। किन त भन्दाखेरि चाहिँ नेपालका भूमिहरू चाहिँ मैले सम्भावना पनि बताएको छु। नेपालको भोकमरी सूचकाङ्क त्यसको म्याक्सिमम हक चाहिँ तपाईँको 30 हो भनेदेखि नेपालमा चाहिँ 20.8 अलिकति सुधार भएको छ होइन, 21 तिरबाट 20.8 तिर आएको छ। उच्च जोखिम उच्च देखिनुमा होइन, त्यो खाद्य सुरक्षा उच्च देखिनुमा चाहिँ भोकमरी सूचक उच्च देखिनुमा चाहिँ उत्पादन मात्र जिम्मेवार होइन नि फेरि। यस कारणले मात्रै त्यो 30 मा चाहिँ 20.8 भएको होइन। त्यसमा के छ त भन्दाखेरि चाहिँ उत्पादनको अलावा उपभोगको प्रवृत्ति, तपाईँ मैले चाहिँ उपभोग कसरी गरिरहेका छौँ, फाल्छौँ कि, अथवा उपभोगमा चाहिँ तपाईँको चाहिँ धानको चामलको लागि मात्रै याद गर्छौँ कि, अथवा सागसब्जीलाई बढी ध्यान दिन्छौँ कि भन्न खोजेको, आपूर्ति होर्डिङ गर्छौँ कि, पहुँच तपाईँ मेरो चाहिँ सामर्थ्य कतिको छ, यी सबै कुराहरू जिम्मेवार छन्। तर पनि सबैभन्दा मुख्य जिम्मेवार पक्ष भनेको चाहिँ उत्पादन नै हो, उत्पादकता नै हो, जो चाहिँ कम छ भन्न खोजेको मैले सङ्केत गरेको होइन। त्यो भइसकेपछि अफ्रिकाले चीनलाई खुवाउन सक्ने क्षमता भए जस्तै नेपालले पनि छिमेकी मुलुकलाई खुवाउन नसके भने भरथेक गर्न सक्छ। त्यो गर्ने नेपालसँग भौगोलिक सम्भावना पनि छ। हिजोसम्म त्यो पुष्टि पनि भएको थियो। हामी चाहिँ खाद्य निर्यात गर्थ्यौँ, जस्तो कि नेपालको कृषियोग्य जमिन पर्याप्त छ, 12 महिना सिँचाइ गर्न सक्ने गरी चाहिँ हाम्रो चाहिँ सतह प्राणीको भण्डार पनि छ, हिमनदीहरू बगिरहन्छन्, भूमिगत पानीको भण्डारण पनि छ। त्यति मात्रै होइन, हावापानी, मनसुन, जैविक विविधता, यी सबै कुरा चाहिँ के हो त भन्दा चाहिँ नेपालको लागि सम्भावना बोकिरहेका छन्, उत्पादनको सम्भावना बोकिरहेका छन्, अवस्थितिको सम्भावना पनि छ। हाम्रा उत्पादनको सहज छिमेकी होइन, सहज चाहिँ छिमेकी मुलुकहरूमा पठाउन पनि सक्छौँ। लेबर लोकेसनको एडभान्टेज छ। तर खेतीयोग्य मध्ये 1/3 जग्गा करिब 10 लाख हेक्टर जमिन अहिले पनि बाँझो छ। त्यसमा सिँचाइ सुविधा पुर्याउन सक्ने, त्यो पनि एयरराउन्ड सिँचाइ सुविधा पुर्याउन सक्ने तपाईँको चाहिँ सम्भावना छ, किनभने पानीहरू पर्याप्त छ। अन्य कृषि साधनहरू, बिउ, मलखाद, कृषि प्रसार सेवा भनेको चाहिँ तपाईँको भेटनरीहरू जेटीहरूको चाहिँ सेवा भनेको बिउ बिजन, त्यसको चाहिँ तपाईँको चाहिँ संरक्षण, कर्जा समयमा चाहिँ तपाईँको चाहिँ आवश्यक तपाईँको चाहिँ ऋण उपलब्ध गराउने कुराहरू, अनि उत्पादन र सञ्चय प्रणाली, यसको पर्याप्तता छैन। यसले गर्दाखेरि चाहिँ यसलाई सम्बोधन गर्ने नीति व्यवहार पनि उपयुक्त छैन। अहिले तपाईँको चाहिँ एग्रिकल्चर तपाईँको चाहिँ डेभलपमेन्ट स्ट्राटेजी एडिएस, हिजोको चाहिँ एग्रिकल्चर पर्सपेक्टिभ प्लान, यिनीहरू चाहिँ पर्याप्त भएनन् भन्न खोजेँ मैले होइन। परिणाम त क्यामेरुन जस्तै नेपालको स्थिति भयो होइन। अब यसमा चाहिँ यो चाहिँ पहिलो पक्ष भयो, क्यामेरुन र नेपाललाई कम्पेयर गरेँ मैले। अब दोस्रो पक्ष के हो त भन्दा चाहिँ दोस्रो पक्ष चाहिँ संविधानले खाद्य समृद्धताको चाहिँ लाई चाहिँ मौलिक हकको रूपमा राखेको छ। अब त्यसको व्याख्या गर्न गएँ मैले। त्यो भनेको के त, खाद्य समृद्धतालाई चाहिँ र खाद्य समृद्धतालाई संरक्षण गर्न चाहिँ वैदेशिक लगानी कतिको सान्दर्भिक छ, नेपालमा ल्याउनु हुन्छ कि हुँदैन भन्ने विषयवस्तुलाई अब मैले व्याख्या गर्ने भए। खाद्य सम्प्रभुता र वैदेशिक लगानीको बिचको सम्बन्ध होइन, त्यो कुराहरू हेर्दाखेरि चाहिँ पहिलो कुरामा म के भन्छु, संवैधानिक खाद्य सम्पदाको हक के हो भन्छु। त्यसपछि कृषिमा वैदेशिक लगानी वा खाद्य सम्पदाको मौलिक हक संरक्षण गर्नलाई चाहिँ कति त्यसले चाहिँ हानि पुर्याउँछ वा कति संरक्षण गर्छ वा गर्दैन भनेर भन्छु। खाद्य सम्पदाको सन्दर्भमा संविधानले 3टा कुरा उल्लेख गरेको छ संविधानको धाराले। पहिलो भनेको के त, प्रत्येक नेपालीलाई खाद्य सम्बन्धी हक हुनेछ, भेग रूपमा छोडिदियो। खाद्य सम्बन्धी भनेको यो चाहिँ खाद्य समृद्धता भने पनि वास्तवमा यो खाद्य समृद्धता होइन, यो खाद्य सुरक्षाको फुड सेक्युरिटीको प्रावधान होइन। त्यो प्रत्येक व्यक्तिलाई सुरक्षित, पर्याप्त र पोषिलो, यो भनेको खाद्य सुरक्षा, सेफ, न्युट्रिसस
र चाहिँ सफिसियन्ट खानेकुरा दिनुपर्छ। त्यो भनेको 2220 क्यालोरी पर पर्सन पर डे त्यो उपलब्ध हुनुपर्छ, प्राप्त गर्नुपर्छ भन्ने संविधानको आशय हो। त्यो भाषा लेख्दैन, तपाईँको चाहिँ खाद्य तपाईँको चाहिँ को हक हुनेछ मात्रै लेख्छ। जसलाई पुरा गर्नको लागि चाहिँ के कुरा चाहियो त? अघि मैले भनेको सेफ सफिसियन्ट र न्युट्रिसियस खानेकुराको लागि चाहिँ के चाहियो त? फुडको एभाइलेबिलिटी चाहियो, त्यस्तै फुडको चाहिँ तपाईँको एक्सेस चाहियो, त्यस्तै फुडको चाहिँ तपाईँको चाहिँ राम्रो उपयोग गर्ने उपभोग प्रणाली चाहियो। र यो प्रणालीको बिचमा चाहिँ तपाईँको के चाहियो त? सस्टेनेबिलिटी, दिगोपना पनि चाहियो। त्यो एकपटकको इभेन्टको रूपमा होइन, सधैँभरि हुनु पर्यो भने मैले। त्यसैले अन्तर्राष्ट्रिय खाद्य सम्मेलनले पनि के भन्यो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ खाद्य सुरक्षालाई यही आशयमा लिएको छ। उसले के भन्छ त भन्दा वेन अल पिपुल भनेको सबै नेपालीहरूलाई एट अल टाइम हामी दैनिक दुई पटक 3 पटक खान्छौँ। त्यो बेलाको लागि के चाहियो त भन्दाखेरि चाहिँ सफिसियन्ट सेफ र न्युट्रिसियस खानेकुरा चाहियो। त्यो भएपछि मात्रै के हो त हेल्दी एन्ड एक्टिभ लाइफ बिहेर्न सक्दैछौँ। यो 1996 को फुड समिटको पहिलो पटक तपाईँको चाहिँ खाद्य सुरक्षाको चाहिँ खाद्य समृद्धताको भावना यही सम्मेलनबाट तपाईँको चाहिँ उब्जिएको थियो। त्यो भनेको कहिले त भन्दा उतातिर तपाईँको WTO को सम्मेलन भइरहेको थियो, यतातिर चाहिँ तपाईँको WTO ले चाहिँ फुडको चाहिँ विषयवस्तुलाई चाहिँ बोलेको हुनाले त्यो पनि अन्तर्राष्ट्रिय व्यापारको विषयवस्तु भनेको हुनाले विश्वभरका तपाईँ कृषकहरू आन्दोलित थिए, मैले भनेको छु यहाँ, होइन? अनि दोस्रो पक्ष भनेको चाहिँ के त? दोस्रो त्यो संविधानको हक चाहिँ दोस्रो प्रत्येक नागरिकको लागि खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक हुनेछ भनेको छ। यो हक कारण गर्नको लागि पनि अघि मैले भनेको छु 4वटा आयाम। त्यो 4वटा आयाम भनेको एभाइलेबिलिटीको अथवा चाहिँ तपाईँको युजको, एक्सेसको र सस्टेनेबिलिटीको, यी 4वटा आयाम प्राविधिक पक्षले पुष्टि गर्नुपर्छ। अब नेपालको कुरा हेरौँ त त्यो कस्तो छ त? नेपालमा अहिले झन्डै तपाईँको चाहिँ 59% मान्छे चाहिँ सामान्य तपाईँको खाद्य सुरक्षामा छन्। तिनीहरूलाई लगभग उनीहरूको एक्सेस पनि छ, युज पनि राम्रो छ, सस्टेनेबिलिटी पनि देखिन्छ। र तपाईँको चाहिँ 15.8% चाहिँ के छन् त भन्दा चाहिँ सामान्य असुरक्षित, 18.81 चाहिँ असुरक्षित र 7% जुन चाहिँ अति क्रोनिक तपाईँको चाहिँ जोखिममा छन्। करिब यो सबै कुराहरू गर्दा हामीले कति देख्यौँ त भन्दाखेरि चाहिँ लगभग 41% जनसङ्ख्या चाहिँ के भयो त भन्दाखेरि चाहिँ जनसङ्ख्या पोषण सुरक्षा अथवा खाद्य सुरक्षाबाट टाढा छ। त्यो उत्पादन, सञ्चय, वितरण, उपभोगको पक्षमा चाहिँ त्यसबाट त्यो वर्गलाई 41%लाई चाहिँ हामीले चाहिँ नीति इन्टरभेन्सन गर्नु पर्यो। नेपालको खाद्य सबलताको लागि केही आधारहरू पनि थियो, जस्तो होइन दशैंपछि नेपालमा अलि राम्रो भएर गएको थियो। अहिले दशैंपछि आएको बेमौसमी मनसुनको प्रकोपले धान बालीमा क्षति पुर्यायो, जसले गर्दाखेरि चाहिँ उल्लेख्य रूपमा हाम्रो फुड ब्यालेन्स सिट अहिलेको साल राम्रो हुन्छ भनेका थियौँ, त्यो पनि बिग्रिने भयो। किनभने धेरै धानहरू क्षति भयो। भनिसकेपछि धान क्षति हुनुको मतलब के त भन्दाखेरि चाहिँ त्यो 110 लाख मेट्रिक टन तपाईँको चाहिँ नेपालको कुल कृषि उत्पादनको 50 भन्दा बढी र नेपालको खाद्य उपयोगमा 80 भन्दा बढी चाहिँ धान हो। त्यो त्यसकारण चाहिँ धानको पहुँच अहिले बिग्रेर गयो। धान सम्बन्धी विषयवस्तुले तपाईँ मलाई प्रभाव पार्यो। दोस्रो विषयवस्तु। तेस्रो पछि के त प्रत्येक नेपाललाई कानुन बमोजिम खाद्य समताको हक स्थापित छ भनेर भन्यो। उसो भए खाद्य समताको हक भनेको के? अब सैद्धान्तिक रूपमा खाद्य समताको हक भनेको के त भनेको चाहिँ खाद्य प्रणालीलाई निश्चित गर्ने हक त्यो स्थानीय नागरिकको, कृषकको, बहुराष्ट्रिय कम्पनीमा दिनु हुँदैन, कर्पोरेट हाउसहरूलाई दिनु हुँदैन, बिचौलियाहरूलाई दिनु हुँदैन भन्ने हो। त्यो त्यसकारण चाहिँ सैद्धान्तिक रूपमा खाद्य सम्प्रभुता अन्तर्गत स्थानीय खाद्य प्रणाली आफैले सुनिश्चित गर्ने, खाद्य प्रणाली अन्तर्गत उत्पादन, मूल्य निर्धारण, उपभोगको प्राथमिकता आफैले निरूपण गर्ने, त्यस सम्बन्धी व्यवहार आफैले निर्धारण गर्ने, त्यस सम्बन्धी नीतिमा चाहिँ राष्ट्रिय स्वाधीनताको विषयवस्तु हो। त्यसकारण चाहिँ फुड सबर्डिनेटी इज अबाउट द राइट अफ पिपुल्स टु डिफाइन देयर ओन फुड सिस्टम। हाम्रो आफ्नो खाद्य प्रणाली हामी नेपालीले आफैले निर्धारण गर्ने कुरा चाहिँ के हो त भन्दा चाहिँ फुड सोभर्निटी हो, खाद्य समृद्धता हो। उसमा त्यो भनेको फुड सिस्टममा के कुराहरू पर्ने भयो त भन्दा चाहिँ प्रोडक्सन, के उत्पादन गर्ने, प्राइसिङ, त्यसलाई कसरी मूल्य निर्धारण गर्ने, कुन खेती लगाउने, होइन, प्रेफरेन्सेस र प्र्याक्टिसेस तपाईँ मैले कसरी उपयोग गर्ने, यी सबै कुरालाई डिलिङ गर्ने चाहिँ तपाईँको पोलिसी गभर्नेन्स के हुने, यो कुरा चाहिँ यदि हामीले नै हाम्रै कृषकहरूले, हाम्रै सरकारले, कृषक र सरकारको साझा अन्तर्क्रिया एउटा निर्धारण हुन सक्यो भनेदेखि संविधानको तेस्रो चाहिँ तपाईँको चाहिँ उपधाराले चाहिँ भनेको फुड सेक्युरिटीको, फुड सोभरेनिटीको तेस्रो उपधारालाई पनि यसले सम्बोधन गर्ने भयो। खाद्य समुदायले खाद्य सुरक्षालाई चाहिँ कानुनी आधार दिन्छ। उसो भए साथै स्वच्छ उत्पादन, उपयुक्त मूल्य र सहज पहुँच यसले स्थापना गरिदिन्छ। त्यसकारणले गर्दा खाद्य सुरक्षालाई हामीले चाहिँ
छुट्टै रूपमा हेर्नु हुँदैन भने मैले खाद्य सुरक्षा र सम्प्रभुता एकअर्काका पूरक रूपमा हुन्छन् भने मैले यहाँ तपाईँको चाहिँ प्रश्नको आशय चाहिँ धेरै हदमा खाद्य सम्प्रभुता भने पनि यो ढल्क्यो कता त भन्दाखेरि चाहिँ खाद्य सम्प्रभुता सुरक्षातिर। त्यस्तै हाम्रो संविधान पनि ढल्क्यो कता त भन्दा चाहिँ 3टा दफा मध्ये 2टा दफा खाद्य सुरक्षाको लेख छ, खाद्य सम्प्रभुता भने तापनि एउटा मात्रै खाद्य सम्प्रभुताको लेख छ। अब नेपालको संविधानमा राज्यका नीति तपाईको दायित्वमा खाद्य नीति दायित्व पनि हेरौँ हामीले, त्यसले के गर्छ त खाद्य सम्प्रभुता कायम गर्न राज्यलाई निर्देशन गरेको छ भनेपछि चाहिँ राज्यको चाहिँ नीति दायित्व पनि खाद्य सम्प्रभुतालाई चाहिँ तपाईको कायम गर्नु हो। संविधानको मौलिक हक र नीतिले खाद्य सम्प्रभुतालाई जोड दियो। यसो भन्नुको मतलब खाद्य अधिकार, खाद्य न्याय र नियन्त्रण हामीले लोकलाइज गरौँ है, त्यसलाई हाम्रो चाहिँ स्थानीयकरण गरौँ भन्न खोजेको हो। खाद्य उत्पादनमा बहुराष्ट्रिय लगानीकर्ता वा विदेशी लगानीकर्तालाई स्थान दिनु हुँदैन भन्ने विषय विश्वव्यापी रूपमा संवेदनशील बन्यो। यो विषय चाहिँ ठुला बहुराष्ट्रिय कम्पनीहरूले कुनै पनि देशको चाहिँ कृषि प्रणालीमाथि सिधै हस्तक्षेप गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ तपाईको चाहिँ लगभग तपाईको चाहिँ अन्तर्राष्ट्रिय कृषक आन्दोलनको ठुलो एउटा जत्था 70 मूल्यका चाहिँ 20 करोड जति व्यक्तिहरू आन्दोलित भएको अवस्थामा उनीहरूले के भने त भन्दा चाहिँ अहिले मैले भनेको कुराहरू भने लाभिया कम्पेन्सेना भन्छौँ हामी अथवा अन्तर्राष्ट्रिय कृषक आन्दोलन, त्यसले चाहिँ के भन्यो त भन्दा चाहिँ हाम्रो फुड सिस्टम हाम्रै हुनुपर्छ अरू होइन भन्यो। यसले के भन्छ त भन्दा चाहिँ खाद्य भनेको विषयवस्तु चाहिँ यो उत्पादन, पुनर्वितरण, उपभोग, मूल्यदान जस्ता विषयवस्तु चाहिँ हाम्रो अधिकारको विषय हो। यो अरूलाई दिने कुराहरू होइन। त्यसकारण चाहिँ हाम्रो फुड सिस्टम त्यो चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ अथवा फोकस अन फुड फर पिपुल, हाम्रा व्यक्तिलाई खुवाउनको लागि, फिडिङ गर्नको लागि हामीले नै तपाईको चाहिँ त्यो सिस्टम हामीले निर्धारण गर्न पर्यो। त्यस्तै भ्यालु फुड प्रोभाइडर्स उनीहरूलाई महत्त्व दिनु पर्यो। लोकलाइज फुड सिस्टम, फुड कन्ट्रोल लोकल्ली होइन, बिल्ड नोलेज एन्ड स्किल अनि वर्क विथ नेचर, प्रकृति सम्बन्धी विकास कुराहरू, बिउ बिजनको संरक्षण गर्ने कुराहरू, यी सबै कुराहरू हामीले त्यो कुराहरू भन्न पुग्यौँ। र हामी कृषिमा बाह्य लगानी स्वीकार्नु हुन्छ कि हुँदैन, स्वीकार्नु हुँदैन। यी अवस्थामा चाहिँ हामीले के भन्यौँ त कृषिमा यस अर्थमा चाहिँ होलसुल रूपमा असावधानी अवलम्बन गरेर त्यत्तिकै हामीले चाहिँ बाह्य तपाईको लगानी बहुराष्ट्रिय कम्पनी, बाह्य लगानी भनेको बहुराष्ट्रिय कम्पनीलाई भित्र्याउनु हुँदैन। यसले के गर्छ त हाम्रा कपिराइटका कुराहरू, हाम्रो तपाईको चाहिँ फुड सिस्टमहरू बिगारिदिन्छ र यसले के गर्छ त भन्दाखेरि चाहिँ हामीलाई मार्जिनलाइज कृषकहरूलाई आफ्नो रैथाने मूल्य प्रवृत्ति, आफ्नो रैथाने बीज होइन, जैविक विविधता यो सबैतिर चाहिँ उसले चाहिँ आक्रमण गर्छ। र यसले गर्दा के गर्छ त भन्दाखेरि चाहिँ हेल्थ, जस्टिस र डिग्निटी हाम्रो पक्षमा हुँदैन, स्वास्थ्य, न्याय र तपाईको चाहिँ अस्तित्व हाम्रो पक्षमा हुँदैन। यो हामीले मात्रै भनेका हौँ त, मैले अलिकति विरुद्धमा राय दिएँ, यो हामीले मात्रै भनेको हो त होइन। यो कसले पनि भने त जतिखेर चाहिँ यो फुड सेक्युरिटीको र फुड सेभरिटीको विषयवस्तु चाहिँ विश्वव्यापी रूपमा चाहिँ बढी हाइलाइटेड भएको थियो, त्यो बेलामा चाहिँ तपाईको चाहिँ अमेरिकाको राष्ट्रपति बिल क्लिन्टन उसले पनि के भन्यो त भन्दाखेरि चाहिँ यो खाद्यान्न विषयवस्तु भनेको चाहिँ यो चाहिँ तपाईको चाहिँ मात्रै तपाईको नाफाघाटा बिक्री गर्ने विषयवस्तु होइन, अरूसँग तुलना गर्ने विषयवस्तु होइन। यसले के गर्छ त भन्दा चाहिँ कृषि उत्पादन, वितरण र उपभोगको विषयवस्तु भनेको पारिस्थितिक प्रणाली, प्रविधि, शासकीय पक्ष जस्ता कुराले प्रभाव पार्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई हामीले नाफाघाटाको विषयवस्तु अथवा व्यापारको विषयवस्तु भन्दा पनि यसलाई चाहिँ हामीले ग्लोबल गुड्सको रूपमा अथवा ह्युम्यान गुड्सको ग्लोबल नभन्नुहोस्, ह्युम्यान गुड्सको रूपमा लिनुपर्छ। र त्यस्तै गरी चाहिँ तपाईँको जोएल ग्रिम्सले पनि के भन्यो त तपाईँ मेरो घर परिवारदेखि नै तपाईँ मेरो चाहिँ आनी बानी, तपाईँ मेरो सोच शैली फुड सभर्निटी र फुड सेक्युरिटी दिने खालको हुनुपर्छ, त्यसलाई चाहिँ पुरै पुँजीलाई गर्ने इत्यादिको कुरामा हुनुपर्छ भनेर उसले पनि भनेको छ। उसो भए यो सबै निष्कर्षको आधारमा हामी के भन्न सक्छौँ त भन्दा चाहिँ सरकारले यी कुरा समेटेर खाद्य सम्पदाको क्षेत्र सुनिश्चित गर्नुपर्छ र विदेशी लगानीलाई चाहिँ सीमित गर्नुपर्छ वा विदेशी लगानीलाई चाहिँ दिनु हुँदैन, बहुराष्ट्रिय कम्पनीको लगानीलाई चाहिँ प्रवेश दिनु हुँदैन। उसो भए यो भनेको के त फर्स्ट राइट टु मार्केट्स होइन, भनेपछि उत्पादनप्रति स्थानीयको अग्राधिकार हुनुपर्छ। त्यस्तै स्थानीय खाद्य प्रजातिमाथि स्थानीयको अधिकार, लोकल सिड ब्याङ्कहरू हामीले राख्नु पर्यो। भोलिको दिनमा चाहिँ यो चाहिँ जेनेटिकल्ली मोडिफाइड बिउहरू आउने हो, बाह्रमा त फल्दै फलेन नि त, यस्तो हुने भयो। त्यस कारण चाहिँ स्थानीय खाद्य बजारको सुदृढीकरण पनि गर्नु पर्यो, भ्यालु चेन सिस्टमहरूको, र यी सबै कुरालाई डिल गर्ने चाहिँ उपयुक्त कृषि नीति चाहियो। यो भइसकेपछि मात्रै हामी के भन्न सक्छौँ त भन्दाखेरि चाहिँ हाम्रो फुड सेक्युरिटी संरक्षित हुन्छ। र उसो भए ठुलो एकदम पोलिसी चोइसको चाहिँ सानो सीमित मात्रै क्षेत्र छ विदेशी तपाईँको कम्पनीहरूलाई लगानी गर्न दिने भने मैले। अब तेस्रो विषयवस्तु भनेको चाहिँ कृषि मार्फत गरिबी निवारण गर्न सकिन्छ
भन्ने विषयवस्तु छ। कसरी गरिबी निवारण गर्ने त भन्दाखेरि मैले तपाईँको भूमिको कुराहरू, यहाँको चाहिँ अर्थतन्त्रमा कृषिले दिएको योगदानको कुराहरू उल्लेख गरेको छु हैन। तपाईँको यो फुड सेक्युरिटी, सबोर्डिनेटी, उत्पादन, गरिबी विषयवस्तु जेलिएको छ। त्यसकारण चाहिँ सबभन्दा बढी गरिब को छ त? जो फुड इन्सेक्युर छ, खाद्य जोखिममा परेको छ। करिब 60% जनसङ्ख्या चाहिँ दैनन्दिनी उनीहरूको दैनन्दिनी चाहिँ उनीहरूको डेली रुटिन चाहिँ कृषिमा छ। तर उनीहरूसँग काम गर्ने सामर्थ्य कम होला, उनीहरूसँग क्रेडिटको एक्सेस कम छ। मैले त्यही कुराहरू राखेको छु। त्यसकारण चाहिँ भूमिको अपार उत्पादन क्षमता छ, त्यसलाई हामी गरिब निवारणमा प्रयोग गर्न सक्छौँ। र त्यति मात्रै होइन, सबल आर्थिक तपाईँको चाहिँ समता निर्माण गरेर चाहिँ स्वावलम्बन अर्थतन्त्रको आधार पनि खडा गर्न सक्छौँ। यसले समृद्धि दिँदैन, स्वावलम्बनको आधार खडा गर्छ। मैले त्यही भनेको छु। किनभने कृषिमा चाहिँ तपाईँको हाई भ्यालु एड हुँदैन, हाई भ्यालु एड नभए पनि फुड सेक्युरिटी दिन्छ भने मैले भूमिको उपलब्धता र उपयोगको दृष्टिमा नेपाल चाहिँले धेरै काम गर्नुपर्ने अवस्था छ। जस्तो नेपालको कुल भूमि चाहिँ अहिलेको चुच्चे नक्सासम्म जोडेको छु मैले। तपाईँको चाहिँ 140,516 वर्ग किलोमिटरमा 56,956 वर्ग माइल, त्यसमध्ये तपाईँको चाहिँ 92.94 चाहिँ प्रतिशत भूमि जो, बाँकी 7 जति चाहिँ तपाईँको चाहिँ जल क्षेत्र, हिम क्षेत्रले चाहिँ रोकिएको छ, घेरिएर बसेको छ। कुल भूमि क्षेत्रको तपाईँको 28.75% चाहिँ तपाईँको चाहिँ जग्गा के छ त भन्दाखेरि चाहिँ खेतीयोग्य छ। त्यो खेतीयोग्य जग्गाको अहिले तपाईँको 10 लाख हेक्टरमा 1/3 हेक्टर चाहिँ के छ त हामीले खेती गर्न सकेका छैनौँ। युवकहरू चाहिँ तपाईँको चाहिँ कृषिलाई मर्यादित पेसा नभएको हुनाले चाहिँ उनीहरू चाहिँ कृषिप्रति आकर्षित छैनन्। भनेपछि कृषिमा को जान्छ त? गरिब व्यक्ति बस्छ। कृषिको खण्डीकरणको पनि कुराहरू बढी छ। कृषिमा हामीले चाहिँ भूमि व्यवस्था, भूमि सुधार भनेर भन्यौँ हैन। भूमि सुधार भने तापनि भूमि प्रशासन मात्रै भएको छ। भूमि वैज्ञानिक भूमि व्यवस्थापन भने पनि भूमिको स्वामित्व वेतन गर्ने कुराहरू भने भएको छ। भूमिलाई चाहिँ उत्पादनको दृष्टिकोणबाट हेर्ने कुराहरू सुरु भएको छैन। संविधानमै हामीले त्यो कुरा राखेका छौँ, सबै व्यक्तिलाई भूमि दिने, सबै दलितलाई जग्गा दिने, यस्तो कुरा लेखेको छ। तपाईँले हेर्नु होला, यी सबै कुराहरू छ। तर यसलाई प्रपर युज गरेर चाहिँ अझै पनि भूमिको युज गरेर कृषि उत्पादन गरेर चाहिँ गरिबी घटाउन सक्ने छ। यो कुरा अहिले हामीले भनेको होइन। नवयोजनाले त गरिबी न्यूनीकरण गर्नलाई चाहिँ एग्रिकल्चर पर्सपेक्टिभ प्लान अवलम्बन गर्ने नवयोजनाका दुईटा उद्देश्य थियो। एउटा चाहिँ तपाईँको चाहिँ गरिबी निवारण गर्ने, गरिबी निवारणका चाहिँ दुईटा आधार, टु प्रोङ स्ट्राटेजी। एउटा एग्रिकल्चर, कृषि तपाईँको चाहिँ एग्रिकल्चर पर्सपेक्टिभ प्लान अवलम्बन गर्ने, र दोस्रो के थियो त भन्दाखेरि चाहिँ तपाईँको यो मूल प्रवाहीकरण गर्ने। यी दुईटा कुराहरू थियो। त्यस कारणले चाहिँ नवयोजनाले जुन कुरा भन्यो त्यो कार्यान्वयन हुन सकेन। अहिले हामीले कार्यान्वयन गर्नुपर्छ, गर्न सक्ने सम्भावना पनि छ। त्यसले गर्दा गरिबी घटाउने, फुड सेक्युरिटी प्राप्त गर्ने र चाहिँ तपाईँको चाहिँ स्वावलम्बन अर्थतन्त्रको आधारहरू ग्रासरुटबाटै गराउन सक्ने छ। यसको लागि मैले चाहिँ केही कुराहरू भनेको छु। जस्तो तपाईँको चाहिँ एग्रिकल्चर इनपुटहरू बढाउने, त्यो भनेको के? एग्रिकल्चर कृषि उत्पादनको लागि चाहिने पानी, तपाईँको चाहिँ मलखाद, तपाईँको एग्रिकल्चर एक्सटेन्सन सर्भिस अथवा तपाईँको सञ्चय क्षमता, क्रेडिट नीतिहरू भनेको यो सबै कुराहरू भयो भने, र अन्ततः हामी के भन्छौँ त भन्दा प्रकोप न्यूनीकरण अथवा क्लाइमेट रेजिलेन्ट बाली नाली हैन इत्यादि कुराहरू गर्ने, र भूपयोग नीति, भूमि बैंक, अहिले भूमि बैंकको कन्सेप्ट लिएर आएको छ हैन। संयोगले त्यो भूमि बैंक अथवा भूपयोग ऐन चाहिँ त मैले ड्राफ्ट गरेको थिएँ हैन। मैले धेरै व्यक्ति, नेपालका धेरै व्यक्तिहरूसँग सल्लाह गरेको थिएँ, धेरै व्यक्तिहरूसँग मैले राय परामर्श लिएको थिएँ, र धेरै बहस विचारमा पनि म संलग्न भएँ। त्यो भएको आधारबाट हामी के भन्छौँ त भन्दा चाहिँ भूमि बैंक पनि एउटा के हो त भन्दाखेरि चाहिँ हामीले यो कृषि उत्पादन बढाउन सक्ने, तपाईँ मसँग भूमि छैन, यहाँसँग भूमि छ, यहाँले भूमिलाई बैंकमा राख्नुहुन्छ, मैले भूमिलाई बैंकबाट लिजमा लिन्छु, मैले उत्पादन गर्छु, बैंक यहाँ म तिनै पक्ष चाहिँ तपाईँको चाहिँ बैंकले संयोजन गर्छ, ब्रिजिङ गरिदिन्छ। मेरो सामर्थ्य छ, तपाईँसँग स्रोत छ, सामर्थ्य र स्रोतको ब्लेन्डिङ गर्न सक्छौँ। र यो कुरालाई चाहिँ तपाईँको चाहिँ कहाँ पनि जोड्नुहोस् त भन्दाखेरि चाहिँ एसडिजीको गोल नम्बर 2 र गोल नम्बर 17 भने मैले गोल नम्बर 2 भनेको के त? कृषि उत्पादन र चाहिँ तपाईँको चाहिँ पोषण सुरक्षाको कुरा गरेँ। गोल नम्बर 17 भनेको अन्तर्राष्ट्रिय प्रविधिहरू चाहिँ उपयोग गर्ने, पुँजीलाई अलिकति माथि मैले ब्लक गरिसकेको छु, प्रविधिहरूलाई उपयोग गर्ने भनेको छु मैले। यो कुराहरू गरेर हामी के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ तपाईँको यो कृषि मार्फत तपाईँको चाहिँ समृद्ध अर्थतन्त्रको निर्माण गर्न सक्छौँ, गरिबी घटाउन सक्छौँ। फुड 3टा विषय जोडिएको थियो, तिनै विषयलाई मैले चाहिँ सम्बोधन गरेँ। यसको फुल उत्तर दिएँ। अब फुल उत्तर दिने क्रममा चाहिँ तपाईँको एउटा सार संक्षेप चाहिँ एउटा चाहिँ राखिदिनु होला, 4 लाइन फेरि लेखिदिनु होला हैन, माथिको कुराको सार राखिदिनु होला। अब 3 नम्बर प्रश्नलाई चाहिँ मैले के भने त भन्दाखेरि चाहिँ
यो सार्वजनिक तपाईँको चाहिँ उत्तरदायित्वको विषयवस्तु छ हैन। अब सार्वजनिक उत्तरदायित्वको विषयवस्तुको कुराहरू गर्दा चाहिँ आफूलाई प्राप्त सार्वजनिक अधिकार स्रोतको प्रयोग गरी गरिएको कार्य सम्पादनको सम्बन्धमा सरकारवाला सामु जवाब दिनुपर्ने दायित्व नै सार्वजनिक दायित्व केस बताएको हो। जवाबदेहितामा एकातिर जिम्मेवारी निर्वाह गर्नुपर्छ भने अर्कोतर्फ जिम्मेवारी निर्वाह गर्ने काममा प्रयोग गरेको अधिकार र स्रोतको औचित्य पुष्टि गर्ने गरी सरकारहरूलाई जवाब दिनुपर्छ। मैले प्रयोग गरेको स्रोत, मैले प्रयोग गरेको शक्ति, मैले त्यसबाट प्राप्त गरेको नतिजा, मेरो व्यवहार मैले पुष्टि गर्नुपर्छ। त्यहाँ अख्तियारी बिना जिम्मेवारी दिएमा उपलब्धि मूलक हुँदैन भने जिम्मेवारी बिना अख्तियारी दिएमा दुरुपयोग हुन्छ अथवा सदुपयोग हुँदैन। अख्तियारी जिम्मेवारीको चाहिँ उत्तर दिने दायित्व सिर्जना हुँदैन भने उत्तर दिनु नपरेपछि व्यक्तिमा चाहिँ स्वेच्छाचारिता बढ्छ, यो भन्न पर्दैन तपाईलाई हैन। भनिसकेपछि चाहिँ यसै तथ्यलाई मध्यनजर गरी लोकतान्त्रिक शासन पद्धतिको मुख्य विधि सार्वजनिक जवाबदेहिता भनिएको छ। जवाबदेहिताको अन्तिम उद्देश्य शासितले शासकमाथि नियन्त्रण कायम गरी राज्यको वैधता विस्तार गर्नु हो भन्ने पनि भनिन्छ। र लोकतन्त्रमा हरेक पदाधिकारीको सार्वजनिक प्रश्नमा बाँध दिनुपर्छ र उसका प्रत्येक कार्यको नागरिकबाट चाहिँ तपाईँको वैधताको पुष्टि, कानुनी वैधताको पुष्टि हुनुपर्छ वा सार्वजनिक जवाबदेहिताको मर्म नै यही हो। नेपालको संविधानले पनि उल्लेखित गरेको कुराहरूलाई भनेको छ भने मैले यसलाई छोडिदिनुहोस्, तपाईँले पढ्नु भएको छ। र यस सन्दर्भमा सार्वजनिक जवाबदेहितालाई संस्थागत गरी लोकतन्त्रका लाभहरू नागरिकतामा विस्तार गर्ने सवालमा नागरिक मैत्री र जवाबदेही शासन पद्धतिको स्थापनाका लागि वर्तमान समयको नीतिगत र व्यावहारिक अवरोधहरू के छन्। नीतिगत अवरोध तपाईँको एकाउन्टेबल गभर्मेन्टको लागि एकाउन्टेबल तपाईँको चाहिँ अथवा नागरिक मैत्री भने पनि एकाउन्टेबल एउटै हो। त्यसको लागि चाहिँ तपाईँको चाहिँ अहिले भएका नीतिगत र व्यावहारिक अवरोधहरू के हुन्, पहिलो प्रश्न त्यो हो। दोस्रो प्रश्न के कानुनमा मात्र उल्लेख गरेर सार्वजनिक पदाधिकारीलाई जवाबदेही बनाउन सकिन्छ, दोस्रो प्रश्न छ। र सार्वजनिक जवाबदेहिताको परिपालनको सुनिश्चितताको लागि चाहिँ तपाईँको चाहिँ कस्ता चाहिँ तपाईँको चाहिँ परिपालनको सुनिश्चितताको लागि तपाईँको चाहिँ कस्ता मेकानिजमहरू चाहिन्छ, दोस्रो प्रश्न यो हो। पहिलो एउटा तेस्रो चाहिँ नेपालको राजनीतिक क्षेत्रलाई नागरिकप्रति जवाबदेही बनाउनको लागि कस्ता प्रयासहरू अपेक्षित छन्। तीनटा प्रश्न चाहिँ यसमा चाहिँ गाँसिएको छ। अब मैले यसको चाहिँ उत्तर खाका मात्रै प्रस्तुत गरेको छु दुईटा कुराको, तर उत्तर खाका पनि तपाईँलाई पुग्ने गरी गरेको छु। अब पहिला हामी के कुरामा पछिमा ध्यान दिउँ त अहिलेको जस्तै गरी अलिकति तपाईँको जवाबदेहिता र लोकतन्त्रको विषयमा प्रश्नको ब्याकग्राउन्डमा रहेर त्यसको विश्लेषण गर्नुहोस्। लोकतन्त्र जवाबदेहिता एकअर्काका पूरक हुन् भनेर व्याख्या गरिदिनुहोस्। अर्को कुरा हामी के भन्छौँ त भन्दा राज्यका संरचना, सङ्गठन, नीति, कानुन सबै कुरा के को लागि हो त, जवाबदेहिता सुदृढीकरण गर्नको लागि हो भनेर त्यसको व्याख्या गर्नुहोस् हैन। हाम्रो योजना आयोग बनाएको किन, अथवा चाहिँ तपाईँको हाम्रो लोकसेवा आयोग बनाएको किन, अख्तियार बनाएको किन, अथवा चाहिँ तपाईँको विभिन्न कार्यालयहरू खोलेको किन, अथवा समिति प्रणाली किन चाहिएको, अथवा नीति कानुन किन बनाएको भन्दाखेरि चाहिँ कुनै न कुनै रूपमा त्यसले चाहिँ जवाबदेहितालाई निर्वाह गराउने, सार्वजनिक आचरणलाई व्यवस्थित गर्ने कुराहरू छ भने मैले जवाबदेहितालाई पदाधिकारी वा संस्थाले अभ्यास गर्ने सोच, साधन, शक्ति, अभ्यास र कार्य व्यवहारको सापेक्षमा हेरिन्छ। उसमा जवाबदेहिता भनेको के, प्रश्नले पनि भनेको छ, फेरि मैले व्याख्या गरेँ। त्यसलाई के भनि त भन्दा चाहिँ तपाईँ मैले प्रयोग गरेको स्रोत, साधन, शक्ति, कानुनी अधिकार र चाहिँ त्यति मात्र होइन, तपाईँ मेरो कार्य व्यवहार कन्डक्ट त त्यो पनि स्वच्छ हुनुपर्छ। अझै बढी चाहिँ तपाईँको नैतिक पक्ष अथवा आचरणगत पक्षमा झनै हेरिनुपर्छ भने मैले जवाबदेहिताको कार्यविधिगत, नतिजामूलक, आचरणगत र विवेक सम्मत आयामहरू हुन्छन्। जवाबदेहिता मूल्याङ्कन गर्दाखेरि जहिले पनि हामीले यो चारवटा पक्षबाट मूल्याङ्कन गर्ने हो। प्रोसेस पुर्यायो कि पुर्याएन, यसको व्यवहारहरू राम्रो छ कि छैन, यसले रिजल्ट दियो कि दिएन, र यसले औचित्य पुर्यायो कि पुर्याएन। यो स्पिरिचुअललाई चाहिँ औचित्य भन्दा नि माथि विवेक त्यहाँ पुर्याइदिनुहोस्। अनि सार्वजनिक व्यवहार गर्ने सबै आयाममा, सार्वजनिक व्यवहारका सबै आयाम भनेको चाहिँ पब्लिक एन्टिटीहरू अथवा पब्लिक अथोरिटीहरू अथवा पब्लिक पर्सनहरू सबैले के गर्नुपर्छ त भन्दा चाहिँ उसको चाहिँ आचरणमा स्वच्छता हैन, आएबा भन्ने चाहिँ यो आचरण भन्नुहोस् हैन, सबै आयाममा स्वच्छ, शुद्ध, सदाचारी, कार्यमूलक र उपलब्धिमूलक हुनुपर्छ। यो चाहिँ ब्याकग्राउन्ड भयो। अब यो ब्याकग्राउन्डलाई कुरा उल्लेख गरिसकेपछि प्रश्नले तीनटा कुरा उठायो। तपाईँले जाँचमा यसै गरी उल्लेख गर्नुहोस् भन्ने खोजेँ मैले। जवाबदेहिताका नीतिगत र व्यावहारिक अवरोधहरू पहिचान, पहिलो पक्ष। दोस्रोको जवाबदेहिता परिपालनका लागि संयन्त्रहरूको चाहिँ तपाईँको चाहिँ कस्ता कस्ता हुन्छन्, दुई कुरा। तेस्रो कुरा नेपालको राजनीतिक क्षेत्रलाई नागरिकमुखी बनाउन गर्नुपर्ने प्रयास, तीनटा कुरालाई तीन भागमा राखेर गर्नुहोस्। र पहिलो सवालको सन्दर्भमा चाहिँ विश्लेषण गर्दा चाहिँ संविधान, सुशासन ऐन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन
अहिले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन चाहिँ धेरै तपाईँको चाहिँ यो वित्तीय तपाईँको उत्तरदायित्व निर्धारण गर्नको लागि चाहिँ धेरै तपाईँको चाहिँ सफल छ भन्ने मैले सूचना अधिकार सम्बन्धी ऐन जस्ता नीतिगत क्षमताहरू छन्। यी नीतिगत क्षमताहरू चाहिँ पर्याप्त छन् भन्छु मैले। अहिलेको अवस्थामा धेरै अपर्याप्त छन्। एक दुईवटा कुरा मैले उल्लेख गरेको छु यहाँ। यी नीतिगत व्यवस्थाले कार्यरूप लिनको लागि चाहिँ कार्यरूप दिनको लागि कार्यक्रम क्षेत्रगत नीतिहरूको व्यवस्था गरेका छन्। त्यस्तै राज्यका अङ्गहरूको संविधान निकायहरू, निगरानी निकायहरू, व्यावसायिक संस्था, प्रोफेसनल बडीहरू जस्तो कि योजना आयोग, नीति अध्ययन प्रतिष्ठान जस्ता संस्थाहरूको पनि व्यवस्था गरेको छ। संस्थाहरू संयन्त्रहरूको पनि व्यवस्था गरेको छ। अनि यी संस्था र संस्थाको क्रियाशीलताको लागि दक्ष कर्मचारी छ, तपाईँ म जस्तो मान्छे छौँ त्यहाँ, र त्यसलाई कार्य सहजीकरण गर्नको लागि विधि प्रविधिहरू पनि उपयोग गरिएको छौँ। तपाईँ मलाई शक्ति अधिकार सिस्टम एप्रोचको कुरा पनि छ त्यहाँ। सैद्धान्तिक रूपमा कार्यक्रमको अनुगमन, नीतिको अनुगमन, होइन, कार्यकारी शक्तिको नियन्त्रण सन्तुलन, राज्यका अङ्गहरूको बिचको चाहिँ तपाईँको चाहिँ सम्बन्ध र सहजीकरण प्रणाली र अनुगमनको व्यवस्था छ। प्रणाली बाहिरबाट पनि हामीलाई के गर्छ त भन्दा चाहिँ नागरिक र नागरिक समाजले चाहिँ लगातार चाहिँ तपाईँलाई मलाई विवेचना गरिरहेका छन् भनेपछि नीतिगत पक्षमा खासै अवरोध छैन, होइन। नीतिगत पक्षमा देखिएको अवरोध वा अभाव भन्नुपर्दा जवाबदेहिता कानुन भर्खरै कानुनमा आयो भनेको मतलब त्यो वित्तीय उत्तरदायित्व ऐन, त्यो चाहिँ जवाबदेहिता कानुन हो, भर्खर कानुनमा आएको छ। त्यसले मन्त्रीको र तपाईँको चाहिँ उसको चाहिँ मुख्य लेखा अधिकृत भनेको सचिवको र तपाईँको संविधान निकायको प्रमुखको, जिम्मेवारी व्यक्ति भनेको खर्च केन्द्रको प्रमुख, सबैको चाहिँ तपाईँको चाहिँ आर्थिक प्रशंसाको प्रमुख, अरू व्यक्तिहरूको सबैको जसले चाहिँ आर्थिक रूपको कामहरू गर्छन्, आर्थिक व्यवस्थापनको पक्षमा भाग लिन्छन्, ती सबैको कुराहरू निर्धारण गरेको छ। सुशासन ऐनले अरू जनरल कुराहरू चाहिँ निर्धारण गर्छ। क्षेत्रगत कानुन, निजामती सेवा ऐन जस्ता कानुनहरू भइहाले, यी सबै कुराहरू ठिक छ। तर सार्वजनिक व्यवहार र त्योभन्दा पनि पर सामाजिक संस्था र चाहिँ अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको आचरणलाई व्यवस्थापन गर्ने भनेको राजनीतिक पदाधिकारीको आचरण कम छ, निजामती कर्मचारीको त आचरण छ, तपाईँको एनजिओहरूको आचरण कम छ। यी सबै कुरालाई चाहिँ तपाईँको चाहिँ हेर्नको लागि के चाहियो त भन्दाखेरि मैले के चाहियो भन्दाखेरि चाहिँ यो सदाचार सम्बन्धी कानुन वा सदाचार नीति, राष्ट्रिय सदाचार नीति चाहिँ एउटा अभाव त्यो देखियो। हुन त सदाचार नीति राम्रो काम गरे सदाचार नीति चाहिँदैन भनेर हामी भन्न सक्छौँ होला। अस्ति मैले आर्टिकल लेख्दाखेरि एउटा साथीले त्यसै कमेन्ट गर्नुभएछ, सम्भवतः साथीहरू पनि अहिले भाग लिनुभएको होला कक्षामा। तर त्यो संविधानलाई नै भन्यो भने अरू केही पनि चाहिएन नि त, त्यो होइन। त्यस कारणले त्यसको डिटेलिङ पनि चाहियो भने मैले, एउटा मात्रै अभाव छ भने मैले, अरू धेरै कुराहरू छ भने मैले, उसमा अभाव चाहिँ के हो त भन्दा चाहिँ अभाव चाहिँ व्यावहारिक पक्ष मात्रै हो भने मैले, अब व्यावहारिक पक्ष अभाव हो भनेपछि उसमा के अभाव छ त भनेर चाहिँ नीति कार्यक्रम घोषणा गर्दा हामी निकै हौसिने, तर कानुनको क्रममा त्यसलाई उपेक्षामा पुग्ने, नीति कार्यक्रम उपेक्षामा पुग्ने यस्तो प्रवृत्तिले कार्यसंस्थाले जरा गाड्यो। त्यसले गर्दा सार्वजनिक जवाबदेहिता देखिएन र यसलाई मैले साङ्केतिक रूपमा मैले चाहिँ एन्सर आउटलाइन भएको हुनाले साङ्केतिक रूपमा चाहिँ अभावको कुराहरू देखाएँ। जस्तो द ल इज ब्रोकन मोर बाई दोज हु इनेक्ट इट एन्ड दोज हु आर गिभन द चार्ज अफ इन्फोर्स इट। जो जिम्मेवार छ, जसले कानुन निर्माण गर्छ, जसले चाहिँ तपाईँको कानुनको संरक्षक छ, उसले त्यसलाई तपाईँको अतिक्रमण गर्यो इत्यादि मैले भनिहालेँ। तपाईँलाई यसले चाहिँ अरू व्याख्या गर्न सक्नुहुन्छ। नेपालको न्याय प्रणाली, नेपालका राजनीतिक संस्थाहरू, नेपालको निगरानी निकायहरू, होइन, काहीँ निगरानी निकायले अति सक्रियता देखाएको छ, काहीँ कम सक्रियता देखाएको छ, असल राजनीतिक संस्कारहरू छैन, होइन, इत्यादि। व्यावसायिक संस्थाहरूको चाहिँ अलिकति व्यावसायिकता कम देखियो, होइन। क्षमताभन्दा बाहिर संस्कृतिगत पक्ष पनि कमजोर देखियो। क्षमताभन्दा बाहिरका भनेको पब्लिक इन्टेलेक्चुअलहरूको, नागरिक समाजको, गैर सरकारी संस्थाहरूको, मिडियाहरूको भन्न खोजेको मैले। अनि यस्तो अवस्थामा चाहिँ राज्य कौशल प्रदर्शन गर्ने राजनेता चाहिन्छ, त्यो पनि भेटिएन। त्यस्तै जवाबदेहिताको लास्ट रिसोर्ट भनेको को त भन्दाखेरि चाहिँ लास्ट रिसोर्ट चाहिँ तपाईँको चाहिँ भनेको चाहिँ तपाईँको न्यायालय हो, त्यो पनि देखिएन। त्यो सबैभन्दा बढी प्रश्न त्यसैमा रह्यो अहिले आजभोलि रहिरहेको छ। नैतिक मूल्य आचरण जतासुकै स्खलित भयो। यस कारणले गर्दाखेरि चाहिँ व्यवहारजन्य पक्ष चाहिँ नीतिगत पक्षमा थोरै कमजोरी छ, व्यवहारजन्य पक्षमा धेरै छ भने मैले। अब तेस्रो पक्ष छ, तेस्रो पक्ष भनेको के त भन्दाखेरि चाहिँ जवाबदेहिताका समताका दुई पक्ष रहन्छन्। कस्तो समता चाहिन्छ भन्ने सम्बन्धमा चाहिँ पहिलो जवाबदेहिता राइट होल्डर भन्छौँ हामी, जवाबदेहिता माग्ने पक्ष, दोस्रो ड्युटी होल्डर जवाबदेही हुने पक्ष। यी दुईटा मेजर समता यिनीहरू नै हुन्। त यो मेजर समता भइसके भए तापनि जवाबदेहिता माग्ने पक्ष भन्दा जवाबदेहिता सिद्ध गर्ने पक्षको कमजोरीहरू बढी हुन्छ, किनभने नागरिक त सार्वभौम छ। उसो भएदेखि जवाबदेहिता ड्युटी होल्डरलाई चाहिँ ड्युटीमा लानको लागि चाहिँ कस्तो समता चाहिन्छ त भन्दाखेरि चाहिँ व्यावसायिक स्वायत्त वस्तुपरक
सुप्रिम अडिट एन्टिटी भने मैले त्यसले चाहिँ तपाईँको आर्थिक स्रोत साधनको चाहिँ परीक्षण गर्छ भने मैले ब्राकेटमा चाहिँ उसको काम राखेको, त्यसलाई अलिकति व्याख्या गर्नु होला। मैले अलि आइन्स आउटलाइन भनेको छु। अनि अम्बुड्सम्यान प्रशासनिक सार्वजनिक सेवाको नागरिक पैरवी गर्ने संस्थाहरू नेपालमा पहिला अनुचित कार्य नियन्त्रण गर्ने भनेर अख्तियारलाई दिएका थियौँ। अहिले त्यति छैन यस्तो संस्था, अरू कतिपय देशमा छ, स्क्यान्डिनेभियन कन्ट्रीहरूमा छ। संवैधानिक निकाय त्यसले के गर्छ, नियन्त्रण सन्तुलन र सहजीकरण गर्छ। यस्ता संस्था चाहियो, यो छ नेपालमा छ भन्नुस् न। स्वतन्त्र समिति समितिहरूले निगरानी पनि गर्छन्, मार्गदर्शन पनि गर्छन्। न्यायालय अन्तिम व्याख्या गर्छ, प्रतिक्रिया दिन्छ, संरक्षण गर्छ। नीति तथा योजना आयोग जस्ता निकायहरू, व्यावसायिक निकायहरूले नीति प्रभावकारिताको मापन गर्छन्, विश्लेषण गर्छन्। सामाजिक जवाबदेहीका संयन्त्रहरू पनि छन् सिस्टममा न बाहिर, जस्तो सिटिजन ज्युरी, यस्तो चाहियो। अन्य देशमा प्रचलनमा छ, हामी कहाँ थोरै छ। त्यस कारण सिटिजन ज्युरी, अडिट प्यानल होइन, एकाउन्टेबिलिटी तपाईँको चाहिँ सर्कल अथवा सिटिजन वाच ग्रुप जस्ता चाहिँ लाभग्राहीबाट विवेचना गर्ने पद्धति, सार्वजनिक सुनवाई होइन, तपाईँको पब्लिक अडिट, सोसियल अडिट, तेस्रो पछि अनुगमन, यस्तो कुरा राखेको हो मैले। र नागरिक समाज चाहिँ तपाईँको चाहिँ सार्वजनिक बौद्धिकहरू, पब्लिक इन्टेलेक्चुअलहरू, उनले पहरेदारी, विश्लेषण र विचार तपाईँको परिचालन गर्छन्। र अर्को कुरा चाहिँ इन्टिग्रिटी प्याक्ट गर्ने चाहिँ एउटा चाहिँ व्यवस्थापकीय क्षमता पद्धति पनि चाहियो। त्यो आचार संहिताकै अभिन्न पाठको रूपमा तपाईँले राखिदिनुहोस्। र तेस्रो सवाल के हो त, राजनैतिक तपाईँको चाहिँ समाजलाई कसरी चाहिँ तपाईँको चाहिँ नागरिकमुखी बनाउने भन्ने छ। त्यसलाई चाहिँ मैले थोरै व्याख्या गर्नुहोस् भनेको छु। मैले मैत्री बनाउने यो सबैभन्दा जटिल विषय चाहिँ यही नै छ। माथिका विषयहरू प्रशासन प्रणाली, संयन्त्र, परिपालन, कम्प्लायन्स भन्ने कुरा सजिलो हो, तर के चाहिँ हस्टिलो छ त भन्दा चाहिँ राजनीतिलाई नागरिकमुखी बनाउन। यो तपाईँ मैले लेख्न मात्रै सक्ने, सल्लाह मात्रै दिन सक्ने भयो, अरू गर्न सक्ने भएन। उसमा के गर्दाखेरि राम्रो होला भनेर सल्लाह दिन्छ भन्दा चाहिँ अलिकति बढी नागरिक निगरानी कुरा, नागरिक शिक्षाको कुराहरू, असल राजनीतिक संस्कृति, अभिमुखीकरण गर्ने प्रणाली, राजनीतिक शिक्षा दिने प्रणाली, अनि मनी पोलिटिक्सको अन्त्य गर्ने गरिब देशहरूमा यो कुराहरू छ भने मैले। र तपाईँको चाहिँ नागरिक सक्रियता, मैले 5 बजे अर्को कार्यक्रममा बस्नुपर्ने भएको हुनाले म अलिक छिटो जान्छु साथीहरूलाई, मैले त्यो भन्न खोजेँ। अनि तपाईँको राजनीतिक पदाधिकारीको लागि आचार संहिता, मिडिया इन्टरभेन्सन र दरिलो नियन्त्रण सन्तुलनको पद्धति, राजनीतिक दललाई पब्लिक फन्डिङ उपलब्ध गराउने, र चाहिँ तपाईँको चाहिँ राजनीतिक दलहरूको चुनाव पनि तपाईँको अडिट पनि तीबाट गर्ने, पब्लिक अडिट एन्टिटीबाट अथवा चाहिँ महालेखा परीक्षकबाट, र चाहिँ त्यस राजनीतिक दलभित्रको चुनाव पनि हामी चाहिँ कर्मचारी युनियनको, विद्यार्थी युनियनको चुनाव चाहिँ निर्वाचन आयोगले गराउन सहयोग गर्छ भनेपछि जनसंवैधानिक रूपमा संरक्षित राजनीतिक संस्थाहरूको चाहिँ मूल्याङ्कन, अडिटिङ गर्यो भने उनीहरूमा इन्टिग्रिटीको कुराहरू, उनीहरू नागरिकमुखी हुने कुराहरू, एजेन्डालाई चाहिँ सिभिक पिपुलले चाहिँ तपाईँको निगरानी गर्ने कुराहरू देखिन्छ भनेर मैले भने। र राजनीतिक दलको उम्मेदवारी दिनुभन्दा अगाडि बेटिङ गर्ने, उनीहरूको नैतिकता परीक्षण गर्ने विधि हुनुपर्छ भन्ने मैले। अर्को पक्ष भनेको चाहिँ कल्याणकारी राज्यको बिचमा चाहिँ तपाईँको चाहिँ ऊ छ तपाईँको के त भन्दाखेरि चाहिँ सामाजिक शिक्षा जस्ता चाहिँ लोक कल्याणकारी कामहरू गरिरहेका छौँ होइन। नेपालको संविधानले पनि त्यस प्रकारको राज्यको लागि मार्गदर्शन गरेको छ, तर संवैधानिक मार्गदर्शनको कार्यान्वयन गरी लोक कल्याणकारी राज्यको स्थापनाका लागि धेरै चुनौतीहरू रहेका छन्। लोक कल्याणकारी कार्यक्रममा गरिने खर्चको स्रोत कर र ऋण नै हो। कार्यक्रमको ठुलो बनाउँदै लग्यो भने त्यसको लागि धेरै कर लगाउनु पर्ने हुन्छ। त्यसको कर बढाउँदा तपाईँको सरकार अलोकप्रिय हुन्छ भने अप्रत्यक्ष कर बढाउँदाखेरि चाहिँ लोक कल्याणकारी हुँदैन। त्यो अन्ततः के हुन्छ त, रिग्रेसिभ हुन्छ। तपाईँलाई थाहा छ भेटीहरू उपभोक्ताले तिर्ने हो त्यो लास्टमा। ऋण उठाएर कल्याणकारी कार्यक्रमको खर्च बढाउने तरिका पनि सही होइन। र कल्याणकारी कार्यक्रममा जोड्न दिने हङकङको सार्वजनिक ऋण न्यून छ, विपरीत दिशामा हिँडेको ग्रिसको सार्वजनिक ऋणले थिचिएको छ। बेलायत र अमेरिकामा पनि ऋणको दबदबामा छन्। त्यसैले कल्याणकारी राज्यको नाममा सञ्चालन गरिने कार्यक्रमको तपाईँको आकार, त्यसको ढाँचा र लगानीका स्रोतको आधारमा यस कार्यक्रमको सफलता निर्भर गर्छ। संसारभर लोक कल्याणकारी कार्यक्रम लागू गरेका मुलुकहरूको ढाँचा एक भने समान छैनन्। जस्तो पेन्सन प्रणाली उदाहरण लिने हो भने कतिपय मुलुकहरूमा कामदारले योगदान नगरी सहभागी हुन पाउँछन्, कतिपयमा चाहिँ तपाईँको चाहिँ कामदारले तपाईँको चाहिँ भाग लिन पर्ने हुन्छ इत्यादि भयो। यो सबै भनिसकेपछि मैले के भने त, दिएको सन्दर्भमा एउटा सस्टेनेबिलिटीको प्रश्न पनि छ होइन। अहिले तपाईँको 5% भन्दा बढी 65 अर्ब भन्दा बढी चाहिँ तपाईँको वार्षिक रूपमा चाहिँ हामीले सामाजिक शिक्षामा खर्च गर्यौँ भनेका छौँ। अहिले टोटल गरी लगभग चाहिँ तपाईँको चाहिँ पेन्सन समेत गर्दाखेरि चाहिँ लगभग तपाईँको चाहिँ 1.25 खर्ब जति रुपियाँ के हुन्छ त भन्दाखेरि चाहिँ सोसियल सेक्युरिटीमा खर्च छ। अहिले 48 प्रकृतिको तपाईँको कार्यक्रमहरू सञ्चालन छ। त्यो भने मैले यो सन्दर्भमा
संविधानले परिकल्पना गरेको लोक कल्याणकारी राज्यको स्थापनाका लागि के वर्तमान सामाजिक सुरक्षाका कार्यक्रम पर्याप्त छन् त? पहिलो प्रश्न। यसको लागि आवश्यक पर्ने ठूलो आर्थिक स्रोत दिगो व्यवस्थापन राज्यले आर्थिक स्रोतको दिगो व्यवस्थापन राज्यले कसरी गर्ने भन्ने ठान्नुहुन्छ? नेपालको समग्र सामाजिक सुरक्षाको ढाँचामा कस्तो सुधार जरुरी छ? अन्तर्राष्ट्रिय अनुभवलाई समेत ध्यानमा राखेर हेर्नुहोस्। अन्तर्राष्ट्रिय अनुभव भनेको तपाईँको संज्ञाविधिको कुराहरू हो भने मैले त्यो भएपछि मैले थोरै यसमा अलि थोरै प्रकाश पार्छु, एन्सर आउटलाइन दिएको छु। पहिला राज्य प्रणाली र लोकतन्त्र भनेको विषयमा प्रकाश पार्नु। लोकतन्त्र भनेको जहिले पनि लोक कल्याणकारिता, लोकतन्त्र, लोक कल्याणकारिता, सामाजिक सुरक्षा, सामाजिक न्यायलाई त्यसले चाहिँ अलिकति हेर्छ। त्यही कुराहरू गर्नको लागि नै राज्यको सृजना गरेको। संविधानको भावना र नीति निर्देशलाई व्याख्या गर्नुहोस् भन्ने मैले। नीति निर्देश भनेपछि राज्यका नीति निर्देशका सिद्धान्तहरू, त्यसलाई व्याख्या गर्नुहोस् भन्ने मैले। त्यसपछि के गर्नु त? सरकारको नीति प्रतिबद्धता, संवैधानिक मार्गदर्शन कार्यक्रमको अवस्थाको मूल्याङ्कन गर्दा सामाजिक सुरक्षाको विस्तृत जालोमा बृहत तपाईँको ह्युमन सेक्युरिटी नेटवर्क भन्छौँ हामीले, ह्युमन सेक्युरिटी नेटवर्कमा चाहिँ तपाईँको चाहिँ समेट्ने भनिएको छ। त्यो चाहिँ पर्याप्त छैन र कार्यक्रमको मोडालिटी भने परिष्कारको पर्खाइमा छन्। डाइरेक्ट तपाईँको चाहिँ ट्याक्स तपाईँको चाहिँ ट्रान्सफर गर्ने, नगद ट्रान्सफर मात्रै गर्ने होइन भनेको। त्यस्तै सामाजिक सुरक्षाको लागि चाहिने वर्गमा बाहेक अन्यमा स्वचालित सुरक्षा पद्धति अवलम्बन गर्न सकिन्छ। अटोमेटिक सिस्टम हामीले आलोचना गर्न सक्छौँ। एउटा इनोभेटिभ फन्डिङको मोडालिटी पनि हुन्छ भने र तहगत सरकार, निजी क्षेत्र, सामुदायिक क्षेत्र र सहकारीले आफ्नो क्षेत्रबाट चाहिँ तपाईँको अवसरहरू, सामाजिक सुरक्षाको विस्तृत कुराहरूमा चाहिँ त्यो कुरालाई ध्यान दिन सक्छन् भनेर मैले तपाईँले त्यो लेख्नुहोस् भनेर भने मैले। र अर्को मैले अहिले यहाँ मलाई केही भाइबर बक्समा केही छ मसँग छैन भनिसकेपछि मैले साथीहरूलाई के भने त भन्दाखेरि चाहिँ यो सामाजिक शिक्षाको विषयवस्तुहरूको लागि चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ श्रम ऐनको कुराहरू पनि हेरिदिनुहोस्, संविधानको भावनाहरू पनि हेरिदिनुहोस्, 15 योजनाले पनि भनेको कुराहरू हेरिदिनुहोस् र चाहिँ एसडिजीको कुराहरू, यति चारवटा कुराहरूबाट अवसर नपाउने र अवसरको सुरक्षा, त्यसले चाहिँ बृहत नेटवर्कमा चाहिँ अवसरको वुमेन तपाईँको सेक्युरिटी भन्छ, अवसर नपाउनेलाई अवसरको सुरक्षा, अवसर तपाईँको राज्यको संरक्षण चाहिनेमा चाहिँ राज्यको संरक्षण, जसलाई सोसियल प्रोटेक्सन भन्छौँ, र चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ सामाजिक न्यायको विषयवस्तुहरू, नगद ट्रान्सफरको विषयवस्तुहरू। यो कुराहरू चाहिँ सबै एङ्गलबाट हेर्दाखेरि हामी के देख्छौँ त भन्दाखेरि चाहिँ अहिलेको अवस्था भनेको चाहिँ तपाईँको लगभग तपाईँको चाहिँ यसलाई रिमोडल गर्नुपर्ने, यो पुगेन तर कार्यक्रमहरू छरिएको छन्, वेतनमुखी छन्, जसले गर्दाखेरि चाहिँ नजान पर्ने ठाउँमा पनि गएको हुनसक्छ। र धेरै जसो देशहरूमा चाहिँ पेन्सन प्रणालीकै कुराहरू गर्ने हो भने यो सोसियल सेक्युरिटी, सोसियल प्रोटेक्सन चाहिँ गर्नुपर्छ। सोसियल सेक्युरिटीको अरू पार्टहरू जस्तो सोसियल तपाईँको सामाजिक बिमा भनेर भनौँ न, त्यो पेन्सन जस्तो कुराहरूमा चाहिँ राज्यले अलिकति चाहिँ तपाईँको चाहिँ स्वचालित पद्धति, इनोभेटिभ फन्डिङ भन्छौँ हामीले नेपालमा। अहिले त मैले लिने पेन्सन भनेको चाहिँ डिफाइन्ड बेनिफिट प्लान। डिफाइन्ड बेनिफिट प्लान भनिसकेपछि मैले कुनै पनि कन्ट्रिब्युट गर्न सक्दिनँ, त्यत्तिकै मैले पाइरहन्छु पैसा। त्यो राम्रो प्रणाली होइन। र अर्को प्रणाली भनेको चाहिँ तपाईँको के हो त भन्दा चाहिँ डिफाइन्ड तपाईँको चाहिँ कन्ट्रिब्युटरी प्लान अहिले लागू गर्न खोजेको। विश्वका धेरै जसो मुलुकहरूमा त्यही नै छ, अमेरिका जस्तो मुलुकमा त्यही नै छ। ठुलो उनीहरूले चाहिँ आफ्नै कमाएको बेलादेखि नै आफ्नो सोसियल सेक्युरिटी अब काजकोजहरू आफैले व्यवस्थापन गर्दै पार्टनरसिप गर्दै जान्छन्। अनि अर्को वार्ड फन्डिङ भन्ने मोडल हुन्छ। त्यो मोडल भनेको चाहिँ कस्तो त भन्दाखेरि चाहिँ हामीले आफ्ना चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ रोजगारदाता कम्पनीले हाम्रो विषयमा चाहिँ सुरक्षाको प्याकेजहरूमा चाहिँ केही लगानी गरेर तपाईँ मेरो चाहिँ पैसा पनि काटेर उसले चाहिँ तपाईँको चाहिँ लगानी गरिदिएर चाहिँ त्यो लगानीको मुनाफालाई पनि तपाईँको चाहिँ व्यवस्थापन गरिदिने पद्धति छ। भनेपछि तपाईँको चाहिँ अहिले विश्वमा धेरै राम्रा चाहिँ पछिल्ला दुईवटा तपाईँको चाहिँ पद्धति हुन्। यो अघिल्लो पहिलो पद्धतिलाई चाहिँ हामीले धेरै तपाईँको चाहिँ राम्रो रूपमा लिँदैनौँ। यसले चाहिँ तपाईँको सरकारको दिगोपनालाई पनि असर पार्छ भने नेपालमा कृषिमा विदेशी लगानी खुला गर्दाका कस्ता शर्त बाबन्दी। नेपालमा कृषिको चाहिँ कृषि क्षेत्रमा चाहिँ बहुराष्ट्रिय कम्पनी, विदेशी कम्पनीलाई चाहिँ लगानी गर्न आउन दिनु हुँदैन भन्छु मैले। यसले गर्दा के गर्छ त भन्दा चाहिँ हाम्रो कृषिको चाहिँ रैथाने कुराहरू, कृषिको हाम्रो इन्डिजिनियस पनाहरू, कृषिका चाहिँ तपाईँको जस्तो मालकेरा अथवा जस्तो चाहिँ तपाईँको चाहिँ घोर्ले खसी भन्नुहोस् तपाईँलाई, अथवा तपाईँको चाहिँ मालदह आँपहरू भन्नुहोस्, मनोकामनाको सुन्तला भन्नुहोस्, यी सबै कुरा जेनेटिकल्ली मोडिफाइड हुन्छ। र यी सबै कुराहरूबाट चाहिँ हामीले चाहिँ हाम्रा जिन बैङ्कहरू, हाम्रो चाहिँ स्थानीय सम्भावनाहरू हामीले गुमाउँछौँ र हाम्रा मार्जिनलाइज कृषकहरू चाहिँ त्यसपछि विस्थापित भएर स्वतः कामदार हुन पुग्छन्। त्यस कारण चाहिँ यदि त्यो विदेशी तपाईँको चाहिँ लगानी मस्ट गर्ने हो भनेदेखि, आमन्त्रणै गर्ने हो भनेदेखि चाहिँ एउटा कृषकको हकितको प्याकेज चाहिन्छ र उनीहरूलाई चाहिँ साह्रै ठुलो नियमन गर्न
सक्ने राज्यको चाहिँ नियमन गर्न सक्ने चाहिँ ढाँचा काँचा बनाउनु पर्छ। तर त्यस्तो गर्ने कुराहरू चाहिँ नेपालमा अहिले फिलहाल मैले देख्दिनँ। किन देख्दिनँ त भन्दा म कृषि सचिव पनि भएँ तपाईँको 4 महिना। मैले त्यो भएको हुनाले मैले के देख्ने त भन्दाखेरि चाहिँ पार्सियल रूपमा लगानी गर्दाखेरि पनि यसलाई चाहिँ प्रविधिको चाहिँ ल्याउनुहोस्, तर लगानीकै ढोका नखोल्नुहोस् भन्छु मैले बहुराष्ट्रिय कम्पनीहरूलाई। किन त भन्दा चाहिँ विश्वको अर्थतन्त्रमाथि त अहिले तपाईँको चाहिँ सबै बहुराष्ट्रिय कम्पनीहरूले कब्जा गरिरहेको छ। यस्तो अवस्थामा मैले तपाईँलाई लेखेको पनि छु, कान्तिपुरले भरिभोलि छाप्छ होला, मैले पठाउँदैछु। भनिसके पछाडि चाहिँ यस्तो अवस्थामा कृषि जस्तो चाहिँ हाम्रो चाहिँ व्यावहारिक धरातल, व्यावहारिक तपाईँको चाहिँ एउटा आधार, फुड सेक्युरिटीको आधारमा चाहिँ विदेशी कम्पनीहरू ठुला चाहिँ बिग हाउसहरूलाई लगानी गर्न दियो भनेदेखि चाहिँ तपाईँ यसले के गर्छ त हाम्रो चाहिँ अर्थतन्त्र के अरे हाम्रो चाहिँ कृषिको अर्थतन्त्र, कृषि अर्थतन्त्रको व्यावहारिक धरातललाई एकपटक तहस-नहस गरिदिन्छ। त्यो तहस-नहस गरिसके पछाडि चाहिँ अनि हामी सधैँ हाम्रो कृषि नीतिको लागि अथवा हाम्रो फुड सिस्टमको लागि, हाम्रो फुड प्रिपरेसनको लागि, हाम्रो बिउ बिजन संरक्षणको लागि अहिले नै हाम्रो घैया लगभग घैयाको बिउ संरक्षण गर्न वर्षको 4-5 लाख रुपियाँ संरक्षण पैसा खर्च गरेर चाहिँ तपाईँले उसले नाशले गरिरहेको छ। तपाईँ हेर्नुहोस् त्यहाँ। भनिसकेपछि मैले त्यो गर्न हुँदैन भन्छु। तर के चाहिँ गरौँ त उसो भए? प्रविधि चाहिँ लिएर आउँ। प्रविधि लिएर आएर प्रविधि चाहिँ हाम्रो चाहिँ तपाईँको उत्पादकत्व बढाउने कामहरू गर्न हुन्छ भन्छु। मैले त्यो अरू कुरा गर्न हुँदैन भन्छु मैले। किनभने हामीसँग भएकै त्यही पानी र कृषि भूमि हो। पानी र भूमिलाई पनि हामीले यदि अन्यत्र सुम्पिदिन्छौँ भनेदेखि चाहिँ हामी प्राकृतिक स्रोतबाट सधैँको लागि त्यसका अवसरबाट हामी वञ्चित हुन्छौँ भनेको छु मैले। यस कारणले गर्दाखेरि साथीहरूले यसलाई चाहिँ असाध्यै सतर्कतापूर्वक रूपमा मात्रै लाग्नुपर्छ। कसरी तहस-नहस गर्न सक्छ र? गर्छ नि त, किन गर्दैन? अहिले तपाईँ भन्नु न, तपाईँले तपाईँको मेरो गाउँतिर बोधिचित्त छ। त्यो बोधिचित्त धेरै एउटा रुखको चाहिँ तपाईँको 30-32 लाखसम्म पनि पर्थ्यो केही अगाडि, अहिले घटेको छ। भनेपछि त्यो फुल्दैखेरि चाहिँ अरू व्यक्ति गएर त्यसलाई चाहिँ किनिसक्छन्। तपाईँले अहिले मनङ्गामनको सुन्तला किन्न खान पाउनुहुन्न नि त। यो सरी सर, लार्ज स्केलको कृषि प्रोडक्सनमा अथवा त्यो होइन होइन, त्यो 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 हुँदैन। त्यो लार्ज स्केलको गर्दाखेरि चाहिँ कृषि भनेको होइन होइन हुँदैन। कृषिको प्रोसेसिङमा जानुहोस् तपाईँ, कृषिको प्रोसेसिङमा पनि नभन्नुहोस् तपाईँले। त्यो चाहिँ तपाईँको डोमेस्टिकल्ली प्रोटेक्सन गर्नुपर्ने क्षेत्र हो त्यो। किनभने भन्दाखेरि चाहिँ हामीले जब बहुराष्ट्रिय कम्पनीहरूलाई दिन्छौँ, इन्डियाले खोल्छ र त्यो खोल्दैन नि त, त्यो चाइनाले खोल्छ र खोल्दैन नि त त्यो। त्यस कारणले गर्दाखेरि हामी उदारीकरणको नाममा चाहिँ हाम्रो एउटा स्वाभिमान जोगाउने, हाम्रो फुड सेक्युरिटी दिने क्षेत्रलाई चाहिँ हामीले त्यत्तिकै त्यसको कन्ट्रोलबाट, त्यसको चाहिँ हाम्रो फुड सिस्टमबाट हामी पर गएर चाहिँ हामी सधैँको लागि तपाईँको चाहिँ उयो प्राचुर्यमा अभाव भनेको जस्तो सधैँको लागि चाहिँ हामी चाहिँ अवसरबाट वञ्चित हुने अवस्थामा हामी पुग्नै हुँदैन। त्यतातिर चाहिँ मैले साथीहरूलाई चाहिँ सतर्कतापूर्वक जानुपर्छ भनेको छु, हुँदैन भन्छु। यदि जाने हो भनेदेखि चाहिँ सरकारले चाहिँ तपाईँको नेगेटिभ लिस्टहरू धेरै बनाउनुपर्छ र त्यो नेगेटिभ लिस्टहरू धेरै बनाइसकेपछि त्यो बाध्यता किन पर्यो र नि? हाम्रा चाहिँ ठुला चाहिँ तपाईँको चाहिँ जग्गाहरू चाहिँ भूमि बैंक मार्फत चाहिँ हाम्रै चाहिँ तपाईँको कृषकहरूलाई, हाम्रै सहकारीहरूलाई उनीहरूलाई काम गर्न दिए भइगयो नि त। उनीहरूले चाहिँ तपाईँको चाहिँ उत्पादकत्व पनि बढाउँछन्, उत्पादन पनि बढाउँछन्, गरेको केही मोडेल रूपमा चाहिँ देखिएको पनि छ झापातिर भनिसकेपछि, अथवा चाहिँ धादिङतिर देखिएको छ, काभ्रेतिर देखिएको छ भनिसकेपछि हामीले अन्तिम परीक्षण गर्नु आवश्यक छैन भने मैले प्याकेजिङ, मार्केटिङ, स्टोरेज, प्रोसेसिङमा एफडिआई उचित होइन। त्यो पनि त्यो चाहिँ अलिअलि बरु त्यो हुनसक्छ। त्यसमा पनि मैले के भन्छु त, प्रविधि लिएर आउँ भन्छु मैले। उनीहरूको लगानी होइन कि प्रविधि चाहिँ लिएर आउँ भनौँ। अनि हर्बल प्रोसेसिङ लगायतका उद्योग, हर्बल प्रोसेसिङ त झन् हुँदैन भन्छु मैले। जस्तो किन त भन्दाखेरि चाहिँ जस्तो मानिलिउँ न, अब अहिले नै तपाईँको चाहिँ रामदेवले, पतञ्जलीले चाहिँ कति ठाउँमा जग्गाहरू किनिसकेछ। यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ अहिले तपाईँको हाम्रो बासमती चाहिँ इन्डियाले चाहिँ आर्टिफिसियल बासमती नदी बनाइदिएर चाहिँ विश्वभरि ब्रान्डिङ नै बासमतीको भनेपछि इन्डियन बासमती राइस भन्ने छ, थाई स्टिकी राइस भन्ने छ। त्यस कारणले गर्दाखेरि मेरो बुझाइमा चाहिँ के हो त भन्दा त्यो गर्न अलि हुँदैन भन्छु मैले हैन। डाबरको कुराहरू तपाईँले लेखिहाल्नुभयो, इन्डियाले खुला गरेको छ, किसान आन्दोलन छ, राइट। त्यस कारणले गर्दा तपाईँ आत्मदाह तपाईँको ल भेनाकिने कम्पेन्सिना भनि नै मैले अन्तर्राष्ट्रिय कृषि आन्दोलनमा चाहिँ तपाईँको चाहिँ यो बहुराष्ट्रिय कम्पनी आउँछन् भन्ने भइसकेपछि, डब्ल्युटिओको कुराहरूले खुला गर्छ भन्ने भइसकेपछि उनीहरूले आत्मदाहसम्म गरेका छन्। त्यस अवस्थामा मैले के भन्छु त भन्दाखेरि चाहिँ अलि त्यो गर्न हुँदैन भन्छु। यदि हुन्छ भनेदेखि यसलाई चाहिँ मैले के भन्छु त भन्दा साथीहरूलाई चाहिँ तपाईँले चाहिँ अलिकति प्रिकसनरी मेजरहरू राखेर साथीहरूले चाहिँ त्यसलाई चाहिँ अलि लजिकल लेख्नु होला। तर मैले चाहिँ म चाहिँ परीक्षार्थी हुँदाखेरि हुन्न भन्छु मैले। हुन त तपाईँ मैले लजिक दिउँ भने तपाईँ नीति निर्माता हो भोलिको लागि, तपाईँले त्यो देशको लागि फाइदा हुने, कृषकको लागि फाइदा हुने नीति पनि दिन सक्नुहुन्छ। अहिले तपाईँको चाहिँ एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी चाहिँ हामीले
विदेशी कन्सल्ट्यान्टबाट बनाएको त कत्रो आपत्ति छ हाम्रो आम कृषकहरूको। हामीले कृषकको भोइस पनि लिनुपर्छ भन्छु मैले। र मैले आफूलाई धेर त भन्दिनँ, म 4 महिना आफू पनि कृषि सचिव भएको आधारबाट त्यो अनुभव बोलेको छु भन्छु मैले।